यो सम्मेलन सफलताको शिखरमा पुगोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद। राजनीतिक विचार चाहिन्छ, राजनीतिक विचार संगठनको जोडफलले नै हामी भौतिक शक्तिको रूपमा निर्माण हुन चाहन्छौँ, निर्माण हुन सक्छौँ। आज हामीले यही परिप्रेक्ष्यमा संघीय समाजवादी पार्टी नेपालको निर्माण गरेका हौँ। कांग्रेस 32% थियो, उसको राज्य सत्तामा उसको कब्जा थियो, 28 थियो। अहिले कांग्रेस एमाले संविधान सभाको निर्वाचन जिते पनि उसको प्रतिशत कांग्रेस 26 एमाले 24 झरेको छ। उसको प्रख्यातको पपुलारिटीको जुन रेसियो, त्यति मात्र होइन, सिराहाको निर्वाचन क्षेत्र नम्बर 1 अनुमान राख्नुहोस् जनसङ्ख्या कति, 45,000। 45,000 जित्यो कांग्रेसको जुन उम्मेदवारले जित्यो, 12,000 मात्रै जित्यो काङ्ग्रेससँग, 12,000 मात्रै जित्यो। ऊ सभासद भन्यो काङ्ग्रेसले 1 सिट जित्यो भनेर गन्यो, अनि मान्छेले लाग्छ ए जनता पनि त्यहीसँग छ भन्छ, यथार्थमा त्यो होइन। 12,000 त्यसले जित्यो भने त्योसँग प्रत्यक्ष निर्वाचन के छ, 1 भोटले मान्छे हार्छ, 4,000 1 भोट मैले ले मेरो प्रतिद्वन्द्व 4,000 ल्यायो भने त्यो एकै भोटले त्यो हार्छ, अनि 1 भोटले चाहिँ जित्यो मैले चाहिँ नि संसारै मैले जितेँ भने मैले चाहिँ अधिनायक बादलादले, अनि त्यो 1 भोटले हार्ने चाहिँ ध्वंसात्मक चाहिँ प्रतिपक्षमा बसेर विध्वंसकारी भूमिका निर्वाह गर्ने, यो निर्वाचन प्रणाली ठिक छैन भने हामीले समानुपातिको कुरा गर्यौँ। त्यही अन्तर्गत पूर्ण समानुपातिक नभइकन जुन प्रत्यक्ष निर्वाचन प्रणालीमा सिराहाबाट निर्वाचन 1 12,000 मत लिएर 45,000 मतदाता भएको 12,000 एउटा मान्छेले जित्यो, काँग्रेस जित्यो, हार्नेको माओवादीको निकट प्रतिद्वन्दीले 10,000 हार्ने, 10,000 मोट मधेसवादीका त 6-7 चाहिँ के भन्छ प्रतिनिधि भए, सिधा मधेसका जुन एरिया बेल्ट भयो 7 उम्मेद्वारले 7,000, 6,000, 5,000, 3,000 ले, संघीयवाद संघवाद समाजवादी पार्टीको उम्मेद्वारले पनि 2-3,000 मत ले, जोड्नुहोस् त जित्ने 12,000 मत दिएर जितेको छ, हार्ने पहिचानवादीसँग कति मत छ, माओवादीको 10, अर्को पहिलो जुन सेकेन्ड हुने के भन्छ फर्स्ट हुने के भन्छ मधेसका 8, 18,000, अर्को 6, 24,000, अर्को 3, 27,000, संघीय समाजवादी 3, 30,000 त त्यसको विपक्षमा छ। अनि त्यो मुलुक काङ्ग्रेसको नेता भोलि मैले जितेको जिल्ला भनेर आन्दोलन गरेँ भने त्यो 30,000 र त्यो 12,000 त धुलो पिठा गर्छ। त्यसकारण यो तथ्याङ्कको विश्लेषण गलत जङ्गले भएको छ। आजको यस ऐतिहासिक घडीमा तपाईँहरू समक्ष उपस्थित भएर यस सम्मेलनको शुभकामना मन्तव्य दिइरहेको बेला मलाई अत्यन्तै गौरव महसुस भइरहेको छ। म यस्तो ठाउँमा उपस्थित भइरहेको छु जुन ठाउँका नेपालीहरूले नेपाललाई धेरै माया गरेर आज मात्र होइन धेरै अगाडिदेखि 2007 सालको जनक्रान्ति र त्यसभन्दा अगाडिदेखि नै नेपालका लागि केही गरौँ भन्ने भावना लिएर बस्नुभएको छ। हामी सबैलाई थाहा छ 2007 सालको आन्दोलन मात्र नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीले सञ्चालन गरेको होइन, तत्कालीन स्थितिदेखि नै हामीले हेर्दा नेपालका राजनेताहरूमा वास्तवमा नेतृत्वको क्षमता स्टेट्सम्यानसिप जसलाई भनिन्छ त्यो देखिएको थिएन। 7 सालको क्रान्तिको बेला पनि दिल्लीमा सम्झौता गरेर नेपाली जनतालाई धोका दिएको थियो र त्यति बेला तिनै भीरहरू खास गरी गोर्खा फुकुका नेताहरू रामप्रसाद राई, चित्रबहादुर गुरुङ, एकदेव आले जस्ता योद्धाहरूले त्यति बेला पुनः आन्दोलन अगाडि बढाएको थियो र त्यसैको परिणामस्वरूप सम्झौतामा परिमार्जित भएर संविधान सभाको निर्वाचन घोषणा गरिएको थियो। यसरी 2007 सालको आन्दोलन लोकतन्त्रका लागि भएको आन्दोलन, परिवर्तनका लागि भएको आन्दोलनमा गोर्खा भूतपूर्व सैनिकहरूद्वारा जुन योगदान गरेको थियो हाम्रो पार्टी त्यसको उच्च प्रशंसा गर्दछ र आजका दिनमा पनि नेपालप्रति माया ममता राखेर जसरी तपाईँहरूले यहाँ बसेर काम गरिराख्नु भएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अघि एकजना साथीले बोल्ने क्रममा
नागरिकता को प्रसंग भोटिंग राइट्स का प्रसंग देखि विभिन्न कुरा यहाँ उठे हम पार्टी नहीं यो पार्टी हो जो पार्टी ने सब भाग पैला प्रवास में रहकर नेपाली नागरिक नागरिकता निरंतरता होने गरी दोहोरो नागरिकता होना सकने व्यवस्था गर्नु पर्छ भन्ने मान्यता बोकेको त्यसभन्दा अगाडि एनआरएलले यसलाई धेरै मुद्दा बनाएको नेपालका नेताहरूले कहिलेकाहीँ त्यसबारे चाहिँ अभिव्यक्ति पनि दिए यहीँ आएर पनि अभिव्यक्ति दिए तर नेपाल फर्केपछि उनीहरूले त्यसका लागि केही काम गरेन तर हामीले जब नेपालमा चाहिँ असंवैधानिक शक्ति केन्द्र खडा गरेर नेपालका प्रमुख दलहरू अगाडि बढ्यो चारवटा दलहरू थिए नेपाली कङ्ग्रेस नेकपा एमाले एकीकृत नेकपा माओवादी र मधेसवादी दल हो उहाँहरू मिलेर असंवैधानिक रूपले शक्ति केन्द्र खडा गरिसकेपछि र संविधानको संशोधन गरिसकेपछि हामीले त्यसको विरुद्ध आन्दोलन अगाडि बढायौँ र त्यो आन्दोलन छ महिना लगभग अगाडि बढेपछि भाद्र 21 गते एउटा सम्झौता भयो त्यो सम्झौता हामीले के कुरा उल्लेख गरायौँ भने प्रवासमा रहेका सबै नेपाली नागरिकहरू जो बाध्यताले चाहिँ रोजगारीमा गएको छ यदि नेपालमा रोजगारी सिर्जना गर्न सकेको भए मलाई लाग्छ तपाईँहरू कोही पनि स्वेच्छाले प्रवासमा आएर काम गर्नुपर्ने स्थिति थिएन र हुँदैन थियो रेमिट्यान्सले देश चलाउने भन्ने कुरा देशलाई बलियो बनाउने कुरा पनि होइन हामी कच्चा यसले गर्दा नेपालको विकासको सन्दर्भमा गर्दा त्यसरी आउने रेमिट्यान्सले देश नै चल्न सक्छ तर त्यसले औद्योगिक विकास गर्दैन उत्पादनमा विकास गर्दैन र त्यसले देशलाई चाहिँ विकास हुन सक्दैन त्यसकारण हाम्रो पार्टीले के भन्यो भने अब नेपालभित्रै रोजगारी सिर्जना गर्नुपर्छ र अहिले बाध्यताले बाहिर बसेका नेपालीहरूका लागि पनि भोटिङ राइट्सको व्यवस्था हुनुपर्छ उहाँहरू जुनसुकै देशमा रहेको होस् जस्तो इङ्ल्यान्डमा रहेको छ भने लन्डनमा गर्ने कि वा कुनै ठाउँमा उहाँहरूले बाहिरै बसेर मतदान गर्न पाउनु पर्यो भन्ने माग अगाडि सारेको थियो र भाद्र 21 को सम्झौताले त्यो काम गर्न चाहिँ हामी तयार छौँ भनेर उहाँहरूले हामीले झुकाउन सफल भयौँ र अहिले निर्वाचन आयोगले त्यसको सन्दर्भमा अध्ययन पनि गरिरहेको छ एकपटक बैठक कल गरेको बेला म आफै गएको थिएँ निर्वाचन आयोगमा कसरी सम्भव हुन्छ त यसको लागि त्यहाँ विभिन्न तरिकाहरूको बारे छलफल पनि चल्यो ई भोटिङ गर्ने कि वा सम्बन्धित देशको राजधानीमा बक्स थाप्ने कि वा चाहिँ प्रायर मतदानभन्दा अगाडि चाहिँ उहाँहरूले चाहिँ गर्न पाउने व्यवस्था गर्ने कि यस्ता विविध उपायहरूको बारे छलफल भयो र निर्वाचन आयोगका साथीहरू अब विभिन्न देशहरूमा गएर यसका तरिकाहरू अध्ययन गर्ने सम्बन्धको कुराहरू भइसकेको छ हामीलाई विश्वास छ कि हाम्रो पार्टीको सङ्घर्षका कारण 40 लाख भन्दा बढी नेपालीहरू जो बाहिर बसिरहेका छन् बालिग छन् एकदमै इकोनोमिकली एक्टिभ पर्सनालिटीहरू छन् उहाँहरूले भोटिङ राइट्स पाउनुहुन्छ र अहिलेकै सन्दर्भमा पनि हामीले के भन्यौँ भने जसरी रेमिट्यान्स आउँछ त्यो खालि उपभोगमा खर्च गर्नु हुँदैन बाँचे बचतमा खर्च गर्नु हुँदैन उपभोग र बचतमा खर्च गरेको पैसाले औद्योगिकीकरण हुँदैन त्यसैले हामीले के भन्यौँ भने जति रकम तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ जस्तो एनआरएलएमको रूपमा रहेकाहरू होस् वा गोर्खा फुपू होस् वा अरू विभिन्न कारणले यहाँ रहेकाहरू तपाईँहरूले आफ्नो जिल्लाहरूमा नेपालमा यहाँ अहिले तपाईँहरू विभिन्न जिल्लाबाट हुनुहुन्छ कोही खोटाङका होलान् कोही ताप्लेजुङका होलान् कोही भोजपुरका होलान् कोही कास्कीका होलान् वा विभिन्न जिल्लाका भनौँ तपाईँहरूले ल हामीले आर्जन गरेको रकम मध्येबाट म चाहिँ 10 करोड रुपियाँ मेरो जिल्लामा यो उद्योग कृषि उद्योगको लागि लगानी गर्छु वा 20 करोड रुपियाँ म जडीबुटी उत्पादनको उद्योगमा लगानी गर्छु वा 50 करोड रुपियाँ हामीले चाहिँ हाइड्रो विद्युतमा उत्पादन गर्छु त्यसमा लगानी गर्छु भनेर तपाईँहरूले भन्नुहुन्छ भने जति रकम तपाईँहरूले लगानी गरे हो त्यति नै बराबरको रकम म्याचिङ फन्डको रूपमा समतुल्य कोषको रूपमा राज्यले पनि त्यसमा थप लगानी गरेर गाउँ गाउँमा विकास पुर्याउनुपर्छ भन्ने मान्यता अगाडि सारेको एकमात्र पार्टी हाम्रो पार्टी र हामीले त्यस्तो समतुल्य कोषको व्यवस्था गऱ्यौँ भने गाउँ गाउँमा औद्योगिकरणका कामहरूलाई अगाडि बढाउन सक्छौँ यो कुरा चाहिँ हामीले निर्वाचनको घोषणापत्र मार्फत नै सार्वजनिक गरेका थियौँ यसरी नागरिकताको निरन्तरताको कुरा होस्
वा म्याचिङ फन्ड राख्ने कुरा होस् वा पेन्सनका सन्दर्भमा समान कामको लागि समान पेन्सन हुनुपर्ने वा समान आयको व्यवस्था हुनुपर्ने जुन माग छ यो संसारभरिकै प्रचलित माग हो जुनसुकै देशमा पनि यो हुन्छ तर नेपालमा गोर्खा भक्ति केन्द्र स्थापना भएदेखिकै अवस्थालाई अध्ययन गर्दा आजसम्म पनि समान कामको समान मूल्य हुन सकेन यस्तो कुराहरूमा संयुक्त राष्ट्रसङ्घ जो चाहिँ अन्तर्राष्ट्रिय संस्था हो उहाँहरू के हेरेर बस्छन् अन्तर्राष्ट्रिय श्रम सङ्गठन उनीहरू के हेरेर बस्छन् मात्र प्रोटोकल पास गरेर कन्भेन्सनहरू गरेर हुँदैन बलियाको देशहरू छन् भने पनि बलियो देशलाई पनि उहाँहरूले भन्न सक्नुभयो जस्तो यहाँ युनाइटेड किङडमको सरकारलाई आइएलओ अभिसन्धिमा बाजिने हो भने त समान कामको लागि समान तलब वा समान मूल्य हुनुपर्छ भन्ने कुरा त पासै भएको कुरा हो त्यसैले हाम्रो पार्टीले ब्रिटिस सरकार समक्ष पनि यो माग गर्दछ कि नेपालमा नेपालबाट काम गर्न आउनुभएका गोर्खा भूखु सेनाका सम्पूर्ण योद्धाहरूलाई समान कामको लागि समान तलब र पेन्सन पनि समान हुनुपर्ने व्यवस्था हुनुपर्छ भन्ने जोरदार हामी चाहिँ माग गर्दछौँ यसरी हाम्रो पार्टी सबै हिसाबले प्रवासमा रहेका नेपाली नागरिकहरूको समस्या र त्यसरी नै उहाँहरूका सरोकारका एजेन्डाहरूमा हाम्रो पार्टी बोलेको छ यो काम हिजोका यथास्थितिवादीहरू र आजको सन्दर्भमा अझ प्रतिगमनको दिशामा गइरहेका नेकपा एमाले नेपाली काङ्ग्रेस जस्ता पार्टीहरूले उठाउन सकेनन् नयाँ एजेन्डा बोकेर आएको एकीकृत नेकपा माओवादीले पनि आफ्नो एजेन्डाहरूलाई स्थापित गराउन सकेन यस्तो परिस्थितिमा हामीले एउटा नयाँ शक्तिको आवश्यकता महसुस गरेपछि खास गरी संविधान सभाको पहिलो निर्वाचन जसमा चाहिँ एउटा नयाँ शक्तिहरू उदयमान भएको थियो बहुसङ्ख्यक मत पनि नयाँ शक्तिको पक्षमै थियो र 417 जनाको बहुमत हुँदाहुँदै संविधान सभाबाट संविधान दिइएन यो कस्तो व्यवस्था हो जसमा बहुमतले निर्णय गर्न सक्दैन यसका प्रमुख कारणहरू के हुन् त भन्दाखेरि नेपालका राजनेताहरूमा यो संक्रमणकाललाई टुङ्ग्याउनका लागि योजनाहरू नभएको मात्र होइन आन्दोलनको बाध्यताले मात्रै हामी चाहिँ यो माग स्वीकार गरेका हौँ भन्ने चाहिँ उहाँहरूको मनमा रह अहिले पनि दोस्रो संविधान सभामा बहस चल्दैछ एकचोटि चाहिँ विवाद समाधान समितिको बहसमा पुराना पार्टीहरूले भने माधव नेपालले त्यहाँ बोल्ने क्रममा के भन्नुभयो भने हिजो मधेस आन्दोलनको बलमा आदिवासी जनजाति आन्दोलनको बलमा हामीलाई घिसार्दै घिसार्दै संहितामा पुर्याएको आज नयाँ शक्ति सन्तुलन स्थापित भइसकेको छ यसको स्थितिमा हिजोको सहमति सम्झौता कुनै पनि पालना गर्न जरुरी छैन एकात्मक राज्य भए पनि यो देश चल्छ भनेर उहाँले बोल्नुभयो त्यसको लगत्तै मधेसी जनअधिकार फोरमका नेताले पनि जवाफ दिए यदि यो नेपालमा सबैको समानता हुँदैन सबैको साझेदारी राज्य सत्ता हुँदैन शासनाधिकारमा सबैको चाहिँ समानता हुँदैन भने नेपाल हाम्रो चाहिँ हुँदैन यस्तो स्थितिमा हामीले मधेस आन्दोलनलाई फेरि नयाँ उचाइमाथि पुर्याउनु पर्ने हुन्छ र तपाईँहरूलाई चाहिँ हामी फेरि पनि बाध्य पार्नेछौँ र तपाईँले मान्नु भएन भने हामीले यो देश चाहिँ हाम्रो हो भन्ने कुरा पनि भन्न सक्दैन त्यस्तो स्थितिमा आन्दोलनको आधी देरीले हामी आफ्नो संविधान आफै घोषणा गरेर स्वायत्त प्रदेशको रूपमा चाहिँ मधेसलाई घोषणा गर्छौँ त्यसपछि चाहिँ के हुन्छ नेपालमा तपाईँहरूले चाहिँ जवाब दिनुहोस् यो देश टुक्रियो भने माधव नेपाल जवाफदेही हुन्छ यो देश टुक्रियो भने सुशील कोइराला हुन्छ भनेर उहाँले बोल्नुभयो हाम्रो पार्टीका नेता अशोक राईज्यूले पनि त्यस त्यो दिन त पहिला उहाँले बोल्नुभएको थियो पछिल्लो दिनमा त्यसको खण्डन गर्नुभएको थियो र हामी पहिचान सहितको संहिता यस अर्थमा चाहिँ चाहिरहेका छौँ कि विगतमा भएको दमन उत्पीडनको क्षतिपूर्ति चाहिँ हामीले चाहिरहेका छौँ हामी समानताका आधारमा चाहिरहेका छौँ उहाँले पनि यो कुरा भन्नुभएको छ र अरू पहिचान पक्षधर दलहरूले पनि यसरी नै अगाडि बढेका छन्
के साँच्चै नै हामीले यो पहिचान सहितको संहिता भनिरहँदाखेरि हामीले अहिले एमाले काङ्ग्रेसले भने जस्तै जातीय राज्य बनाउन खोजेका हुन् त? यस बारेमा चाहिँ हामीले गम्भीरतापूर्वक बहस गर्नुपर्ने भएको छ। सबैभन्दा पहिला त संहिता भनेकै कसरी बुझे त्यस कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने भएको छ। संसारमा संहिताको उद्गमको हिसाबले, संहिताको विकासको हिसाबले राज्य शक्तिको साझेदारी गर्नु र शासनाधिकारको साझेदारी गर्नु नै संहिता हो। यसको मतलब के हो भन्दाखेरि केन्द्रीय सत्तामा चाहिँ सबै प्रदेशहरूबाट चाहिँ प्रतिनिधित्व हुन्छ र राज्यहरूको सङ्घको रूपमा केन्द्र रहन्छ भने त्यो संघीय राज्य हो। यो बेलायत राज्यहरूको सङ्घको रूपमा रहेको छैन। यहाँ राज्यहरू त छन्, स्कटल्यान्ड राज्य, वेल्स राज्य, आयरल्यान्ड राज्यहरू छन्, तर यी राज्यहरू अरू देशको तुलनामा हेर्ने हो भने अधिकतम स्वायत्त छ। यति स्वायत्त छन् कि सङ्घीय राज्यहरूमा पनि प्रदेशहरूलाई यति स्वायत्तता दिएको छैन। तपाईँ अमेरिका भन्नुहोस्, तपाईँले स्विट्जरल्यान्ड भन्नुहोस्, ती देशहरूमा प्रान्तहरूलाई जति स्वायत्तता दिइएको छ त्योभन्दा अधिक स्वायत्तता यहाँ छ। जस्तो स्विट्जरल्यान्डका क्यान्टरहरूले आफ्नो मुद्दा आफै चलाउन पाउँदैन, अमेरिकाका प्रान्त राज्यहरूले पनि आफ्नो मुद्दा चलाउन पाउँदैन, तर ब्रिटेनमा स्कटल्यान्डतिर हेर्ने हो भने आफ्नो मुद्दा आफै चलाउन पाउँछ। स्वायत्तताको यो डिग्री चाहिँ बढी छ। तर केन्द्रमा साझा शासनभन्दा प्रदेशहरूको सङ्घको रूपमा, जस्तो अमेरिकामा 50 राज्यहरूको सङ्घको रूपमा स्थापित हुन्छ, चाहे ठुला राज्य हुन् चाहे साना राज्य हुन् बराबरी हुन्छ। त्यहाँ सिनेट भन्ने एउटा छ, त्यो सिनेटमा के हुन्छ, क्यालिफोर्निया 3,60,00,000 जनसङ्ख्या छन् तर 2 मात्रै सभासद चुनिन्छ, सिनेटर चुनिन्छन्। तर वाइमिङमा 4,75,000 जति मात्रै जनसङ्ख्या छन्, त्यहाँ मात्र पनि 2,00,000 जान्छ, 2 जान्छ, किनभने त्यो स्टेट्सहरूको चाहिँ फेडरेसन हो, सङ्घहरूको चाहिँ महासङ्घ। यस हिसाबले जब राज्यको सङ्घको रूपमा केन्द्र रहन्छ त्यसलाई सङ्घीय राज्य भनिन्छ। स्विट्जरल्यान्ड पनि त्यस्तै हो, 26 क्यान्टनबाट त्यहाँको जसलाई चाहिँ सिनेट भनिन्छ वा चाहिँ माथिल्लो सभा भन्ने गरेको छ, त्यहाँ बराबरी प्रतिनिधित्व ठुला साना सबैको हुन्छ। यस अर्थमा अमेरिका, स्विट्जरल्यान्ड लगायतका धेरै देशहरू सङ्घीय हुन्, तर बेलायत चाहिँ सङ्घीय होइन, तर अधिकतम स्वायत्त प्राप्त भएको, फेडरेसनको गुणहरू भएको विशिष्ट स्थितिमा रहेको हुँदाखेरि यसलाई फेडरेसीको रूपमा चाहिँ व्याख्या गर्ने चलन छ। र अब यहाँ पनि हामीले हेरौँ, एकात्मक राज्य हो तर अधिकतम स्वायत्त प्रदेशहरू छन् वा राज्यहरू छन्, यी स्वायत्त राज्यहरू भएको हिसाबले यहाँका जनताले आफ्नो राज्यमा आफ्ना चाहिँ फर्स्ट मिनिस्टर पनि चुन्छन्, प्रधानमन्त्री जस्तै होइन, जसरी केन्द्रमा प्रधानमन्त्री हुन्छ राज्यहरूमा फर्स्ट मिनिस्टर वा चिफ मिनिस्टर हुन्छ, जसरी यहाँ माथि चाहिँ तपाईँको सरकार हुन्छ तल पनि सरकारहरू हुन्छ, जसरी न्यायपालिका माथि हुन्छ तल पनि हुन्छ, सबै हुन्छ, तर सार्वभौमिक अधिकार चाहिँ केन्द्रमा छ। तर संसदीय व्यवस्थामा चाहिँ अर्थात् चाहिँ सङ्घीय राज्यमा चाहिँ त्यस्तो हुँदैन, सङ्घीय राज्यमा चाहिँ सार्वम सत्ता अर्थात् राज्य चलाउने अधिकार चाहिँ 2 ठाउँमा बाँडिएको हुन्छ, केन्द्र र प्रदेशहरूमा। अब जातीय राज्यका सन्दर्भमा चाहिँ जुन भ्रमहरू फैलाएको छ, यो चाहिँ मलाई के लाग्छ भने त्यो पहिला छट्टु स्यालको कथा हामी सुन्थ्यौँ नि, माथि चिलायो चिलायो भनेर कराएपछि छट्टु स्याल चाहिँ सुरुक्क गरेर कुखुराको बच्चा चोरेर खान्थे अरे। पृथ्वीनारायण शाहले राज्य चलाएदेखि आजसम्म चाहिँ के छ, जातीय राज्य चलाएको छ। नेपालमा राज्यको प्रमुख राजा आजसम्मको इतिहास हेर्ने हो भने सबै एउटै जाति खस आर्य समुदायबाट आए, अनि प्रधानमन्त्री 38 प्रधानमन्त्री हुँदा एकजना मरिचमान बाहेक सबै चाहिँ प्रधानमन्त्री बाहुन क्षेत्री समुदायबाट आए। किन यस्तो हुन्छ त, के अरूले राज्य चलाउन सक्दैन? हिजो किराँतीहरूले पनि आफ्नो राज्य चलाएरै आएको हो, लिम्बुवानमा लिम्बूहरूले चलाएरै आएको हो, मगरातमा मगरहरूले पनि चलाएरै आएको हो, नेपाल मन्दरमा नेवारहरूले पनि चलाएरै आएको हो, वा विभिन्न जनजातिहरूले पनि आफ्ना राज्यहरू चलाउँदै आएको छ। तर पृथ्वीनारायण शाहले राज्य विस्तार गरेपछि कसैलाई पनि माथि आउन दिए,
धर्मको रूपमा भन्ने हो भने उहाँले स्पष्ट असली हिन्दू स्थाना बनाउने भनेर घोषणा गरेको थियो। अनि चार वर्ण छत्तिस जातको मुलुक भन्यो भनेर मान्छेहरू कृष्णनारायण शाहले प्रशंसा गर्छन्। यो चार वर्ण र छत्तिस जातको प्रशंसा योग्य कुरा नै हो, त्यो एउटा प्रतिगामी विचार हो। किन प्रतिगामी विचार हो भने चार वर्णभित्र ब्राह्मण सर्वोच्च हुन्छ, त्यसपछि दोस्रो टहमा रहन्छ छेत्री, शासन गर्ने छेत्री। अनि शासन गर्नका लागि छेत्री हुनुपर्ने भनेर मुस्ताङको एकजना भोटे राजालाई पनि विष्ट बनाएर ल तिमी छेत्री भयो भनेर भन्छ। होइन हिजो किराँतीहरूले राज्य गरिरहेको हुँदाखेरि उनीहरू वैदिक आर्य नभएको हुँदा यो ब्राह्म्य छेत्री हो भने, लिच्छवीहरूलाई पनि ब्राह्म्य छेत्री हो भने, खसहरूलाई पनि ब्राह्म्य छेत्री तल्लो स्तरका भनेको थियो। होइन वैदिक आर्य नभएकाहरूलाई त्यसरी चाहिँ उनीहरूले परिभाषित गरेर गए। र हिन्दू अधिराज्यको घोषणादेखि लिएर खस भाषालाई चाहिँ राज्य भाषाको रूपमा रूपान्तरित गर्ने र त्यसरी नै जातीय अहङ्कारबाट हाबी गराउने यी सबै कामहरू जे हुन् त्यो चाहिँ जातीय राज्य। आज पनि तपाईँले विभिन्न ठाउँमा देख्न सक्नुहुन्छ, काठमाडौँमा पनि फुलपातीहरू अझै बिताउँछन्। गोर्खाले चाहिँ काठमाडौँमा विजय गएपछि प्रत्येक दसैँ भनेर उहाँहरूले चाहिँ एउटा फुलपातीको दिन चाहिँ गोर्खाबाट फुलपाती ल्याउने अनि मिल्टनी परेड चाहिँ सहरमा चाहिँ गराएर ल है यहाँका जनताहरू तिमीहरूले विद्रोह गर्छौ भने यही डन्डा लगाइन्छ भनेर चाहिँ दसैँ चाहिँ मनाइन्छ। अनि त्यो फुलपाती जस्तो चिज जुन आज गणतन्त्र भएर हामी समान भइसक्यौँ, धर्मनिरपेक्ष भएर हामी समान भइसक्यौँ, अनि गोर्खाको चाहिँ विजयको प्रतीकको फुलपाती ल्याएर नेपालमा गणतन्त्र आउँछ, नेपालको गणतन्त्र सुदृढ हुन्छ, यस हिसाबको चाहिँ कामहरू नेपाल राज्यले गरिरहेको अवस्था छ। त्यसकारण हामी के भन्छौँ भने अहिलेको यो राज्य चाहिँ जातीय राज्य, हामीले चाहेको चाहिँ जातीय राज्यको विकल्पमा बहुराष्ट्रिय राज्य, हामीले चाहेको समावेशी राज्य, हामीले चाहेको सङ्घीय राज्य। होइन जातीय राज्यको विकल्प के हो त भन्दाखेरि सबैको साझेदारी भएको सङ्घीय राज्य, जसमा राजकीय सत्तामा पनि सबै जातिको साझेदारी हुन्छ, शासनाधिकारमा पनि सबै जातिको साझेदारी हुन्छ। यो हो, त्यसैले हाम्रो माग जातीय राज्य होइन। अब पहिचानलाई कसरी हेर्ने त, यसबारे पनि ठुलो बहस छ। नेपालमा पहिचान भन्ने बित्तिकै यिनीहरू जातीय राज्य भन्ने चाहिँ भ्रम फैलाइरहेका छन् र उनीहरू के भन्छन् त भन्दाखेरि भौगोलिक पहिचान हुनु पर्यो, बहुपहिचान हुनुपर्छ भनेर चाहिँ नारा लगाउँछ। र हामीले भन्यौँ जातीय भाषिक र क्षेत्रीय पहिचान, उनीहरूले भने भौगोलिक पहिचान वा बहुपहिचान। अब भौगोलिक पहिचान भनेको के हो त भने एकात्मक राज्यहरूमा वा चाहिँ एउटै मात्र जाति भएको मुलुकहरूमा भूगोलको आधारमा सीमाङ्कन गरेर ल यस्तो किसिमको राज्य बन्यो भन्यो भने त्यो भौगोलिक पहिचान हो। जस्तो नेपालमा हिजो चाहिँ अवस्थितिको आधारमा पूर्वाञ्चल, पश्चिमाञ्चल, मध्यमाञ्चल भनेर बनायो, यो पूर्वाञ्चल प्रदेश मध्यमाञ्चल प्रदेश बनाइन्छ भने त्यो भौगोलिक पहिचान हो। वा मेची अञ्चल, कोशी अञ्चल, कर्णाली अञ्चलहरूलाई मात्र नामकरणमा प्रदेश भनिदियो भने, हिजोको चौध अञ्चललाई चौध प्रदेश भनिदियो भने के हो त्यो भूगोलको पहिचान, भौगोलिक पहिचान। अब अर्कोतर्फ चाहिँ बहुपहिचान पनि भनिरहेका छन्। बहुपहिचान भनेको चाहिँ के त र कुन सन्दर्भमा आयो भन्दा नेकपा एमाले राज्यको पुनर्संरचना गर्ने सन्दर्भमा केन्द्रीय समितिबाट 15 प्रदेश पास गरेको थियो। त्यो 15 प्रदेश चाहिँ सर्वसम्मति नै पास भएर मङ्सिर 2 गते 2066 साल मङ्सिर 2 गते संविधान सभामा पार्टीको लेटर प्याडमा बुझाइयो। त्यसमा के भन्यो, लिम्बुवान प्रदेश, कोस किराँत प्रदेश, त्यसरी नै मगरा, तमुवान, यस्ता विभिन्न नामहरू राखेर जातीय पहिचान सहितको चाहिँ प्रदेशहरू तथा केही क्षेत्रीय पहिचान सहितको लुम्बिनी प्रदेश होइन सांस्कृतिक पहिचान भएको, खत्तर प्रदेश सांस्कृतिक र क्षेत्रीय पहिचान भएको र कुनै चाहिँ भाषिक पहिचान भएको मिथिला प्रदेश, भोजपुरा प्रदेश भनेर यसरी चाहिँ 15 प्रदेशको चाहिँ नयाँ संरचना एमाले पठायो र त्यसमा हामीले पनि त्यसलाई स्वागत गर्यौँ। तर जब चाहिँ संविधान सभाभित्र त्यसको बहस हुँदा एमाले पठाएको जुन प्रस्ताव हो
हुबहु त्यही पास भयो। पास भइसकेपछि एमालेका नेताहरूको निरहरा, अनि त्यसपछि के भन्न थाल्यो भने हामीले त आदिवासी जनजाति मधेसी दलित मुस्लिम जस्ता उत्पीडित समुदायहरू यही माओवादीमा नजाओस्, यही माओवादीले यस्तो भनिरहेको अवस्था थियो भनेर पठाइदिएको, झन् हामीले जे पठायौँ त्यही पो पास गरेर ल्याए, ल बर्बाद भयो अब भन्न थाल्यो। अनि केही युवाहरू चाहिँ नेताहरूका डेलिगेसन जान थाल्यो, हेर्नुहोस् झलनाथजी तपाईँ प्रधानमन्त्री पनि भइसक्नु भयो, तपाईँ पार्टीको चिफ पनि भइसक्नु भयो, हेर्नुहोस् माधव नेपालजी तपाईँ पार्टीको प्रमुख पनि हुनुभयो, तपाईँ राज्यको पनि प्रधानमन्त्री भइसक्नु भयो, तपाईँहरू त अब ढल्किएको घाम हो, यो मुलुक चलाउने हामी हौ, अनि हाम्रो भविष्यमा खेलबाड हुने गरी सङ्घीय राज्य जातीय पहिचान त्यो लिम्बुवान कदाचित हुन्न, त्यो लिम्बुवानमा भोलि लिम्बुहरूले चाहिँ हामीलाई खेल्यो भने को जवाफले हुन्छ भन्दै के युवाहरू चाहिँ डेलिगेसनहरू जान थालेपछि, अनि त्यसपछि उनीहरूले ल उसो भए हामी फिर्ता लिन्छौँ भने, अनि केन्द्रीय समितिको बैठक डाक्ने आँट पनि एमालेमा भएन, केन्द्रीय समितिको बैठक नडाक्दै संविधान सभाको संसदीय दलमा झलनाथ खनालले चाहिँ व्हिप जारी गर्यो, नेपाली काङ्ग्रेसको जुन 7 प्रदेश छ पहिचान नभएको त्यो 7 प्रदेशमा सबै सभासदहरूलाई मतदान गर्नुको लागि म व्हिप जारी गर्छु भनेपछि संसदीय दलमा झगडा भयो, कुर्सी हानाहानको स्थितिमा पुग्ने अवस्था बनेपछि पार्टीभित्र ठुलो विद्रोहको चाहिँ स्थिति बन्यो, भनेपछि जुन संहिताको टोपी लगाएर मनभरि जनै बाँध्ने ब्राह्मणवादीहरूबाट हो। त्यसैले हामी के चाहन्छौँ भन्दाखेरि वास्तवमै पहिचान सहितको संहिता भनेको कुनै भौगोलिक पहिचानमा होइन, जातीय भाषिक क्षेत्रीय पहिचानमै आधारित हुनुपर्छ, र यसरी गइसकेपछि अनि एक थरी चाहिँ व्यक्तिहरूले अब बहुपहिचान हुनुपर्छ भन्न आयो, बहुपहिचान भनेको चाहिँ के त भन्दाखेरि नेवा तामसालिङ बागमती प्रदेश तिनवटा नाम भयो बहुपहिचान, अब तपाईँको तमवान मगरात गण्डकी प्रदेश तिनवटा नाम भयो बहुपहिचान भयो, एउटा प्रदेशको नाममा अब लिम्बुवान किराँत मेची प्रदेश, यसरी चाहिँ तिन तिनवटा नाम राखेर बहुपहिचान भन्दा, अब यो कस्तो बहुपहिचान हो, अब त्यस्तो भन्ने हो भने त अहिले चाहिँ 52 क्षेत्रीहरू सबै ठाउँमा छन्, 52 क्षेत्री राई लिम्बु मगर गुरुङ प्रदेश भन्ने एउटा अचम्मको चाहिँ कुरा आविष्कार गर्न खोज्नु, त्यसैले यो बहुपहिचान भनेको त एउटा विकृत पहिचान हो, मैले अस्ति पनि भनेको थिएँ एउटा स्वस्थानीमा कथा छ नि दक्ष प्रजापतिको टाउको जस्तो, मान्छेको जिउमा भोकाको टाउको राखे जस्तो, न त्यो भोका हुन्छ न त्यो चाहिँ मान्छे हुन्छ, अब त्यो ठाउँमा चाहिँ हुन्छ के लिम्बुवान किराँत कोशी प्रदेश गरेपछि अनि नेपाली भाषा नै चलाउनु पर्ने, अनि लिम्बु भाषा र राई भाषा चाहिँ गयो, अनि निर्वाचन हुन्छ बहुसङ्ख्या उनीहरूले नै आउने किनभने लिम्बु र राईलाई अलिकति झगडा गराउन सकेपछि त त्यहाँ तपाईँको 52 क्षेत्रीको पपुलेसन अत्यन्त हाई हुन्छ, तमवान मगरात गण्डकीमा मैले यसो हेरेको थिएँ 21 लाख चाहिँ 52 क्षेत्री हुँदो रहेछ, अनि 21 लाख 52 क्षेत्री भएको ठाउँमा मगर चाहिँ जम्मा जम्मी 8 लाख हुने, गुरुङ जम्मा जम्मी 5 लाख हुने, भनेपछि त अब सहजै रूपमा चाहिँ 21 लाखले त त्यहाँ चिफ मिनिस्टर पनि जित्ने भयो, पार्लियामेन्टेरियन पनि जित्ने भयो, सबै जित्ने भयो, त्यसै आजको नेपाल जुन हिजो नेवारहरूको पहिचान थियो तर आज नेपालभित्र कसको हारीमारी छ, यो बहुपहिचानमा पनि तमवान मगरात गण्डकी प्रदेश भनेपछि त्यस्तै हुनेछ, त्यसकारण हामी त्यस्तो किसिमको प्रदेश हुन दिन्नौँ, हाम्रो यो सङ्कल्प हो, कदाचित उहाँहरूले भौगोलिक पहिचान वा साझा पहिचान वा बहुपहिचान जुनसुकै नामबाट पनि यस्तो किसिमको नीति ल्याउँछन् भने हाम्रो पार्टीले संविधान सभाभित्र पनि विद्रोह गर्ने, बाहिर अर्थात् सडकमा पनि विद्रोह गर्नको लागि शक्ति आर्जन गर्ने, शक्ति सञ्चय गर्ने, शक्ति निर्माण गर्ने, सुदृढ गर्ने यो काममा हाम्रो पार्टी अहिले लागि, र यसका लागि हामीले अरू विभिन्न राजनीतिक दलहरूसँग पनि सहकार्य अगाडि बढाएका छौँ, सडकमा हामी नेकपा माओवादी लगायतका शक्तिहरूसँग सहकार्य गर्न चाहिँ तत्पर छौँ, संसदभित्र पनि ए माओवादी मधेसवादी लगायतका शक्तिहरूसँग हात मिलाउन तत्पर छौँ, र त्यही उद्देश्य प्राप्तिका लागि अहिले हामीले 75 जिल्लामा
जुन जुन पार्टी त्यहाँ छ ती सबै पार्टीहरूसँग मिलेर सङ्घीय गणतान्त्रिक मोर्चा घोषणा गरेका हौँ र अहिले त्यो विभिन्न जिल्ला स्तरमा घोषणा भइरहेको छ। प्रवासमा पनि तपाईँहरूले सङ्घीय गणतान्त्रिक मोर्चा गठन गरेर जान सकिन्छ। अघि आदिवासी जनजाति महासङ्घ अध्यक्षज्यूले यहाँ पनि कोअर्डिनेसन भएको होइन नयाँ ढङ्गले नै कोअर्डिनेसन भएको भन्ने कुराहरू थाहा पाएँ। त्यसको लागि म आदिवासी जनजाति महासङ्घलाई पनि धन्यवाद दिन चाहन्छु। यस हिसाबले पहिचानका मुद्दालाई विकृत पार्न प्रयत्न गर्नु र संहिताका सन्दर्भमा पनि उहाँहरू यस्तै भ्रम फैलाउन चाहनुहुन्छ। संहिताको सन्दर्भमा कस्तो संहिता भनेपछि जातीय संहिता चाहियो भन्छ। जातीय संहिताको अर्थ के हो त भन्दाखेरि प्रत्येक जातिको एउटा एउटा राज्य हुनुपर्छ अनि त्यो राज्यहरूको सङ्घ भएपछि त्यो जातीय संहिता हुन्छ। अहिले विगतमा 101 जाति र अहिले 123 जाति भनेर चाहिँ अनौपचारिक घोषणा गरेका छन्। अब 123 जातिको लागि त कहाँ राज्य दिन सकिन्छ? अब यस्तो विकृत रूपमा उनीहरू प्रस्ताव गर्छन्। तर भारतमा के छ, भाषाका आधारमा संहिता भन्छ होइन, 2159 त्यहाँ भाषा छन्, 2159। तर भाषाका आधारमा प्रान्त बनाउँदा 2159 प्रान्त बनाएको छ। अमेरिकामा 633 जाति छन्, तर 633 जातिको अलग अलग राज्य छ र संसारमा कहीँ पनि नभएको कुरालाई यस्तो एउटा विकृत ढङ्गले प्रस्तुत गर्छन् कि जो नेता जसले चाहिँ यो राज्यलाई चाहिँ एकीकृत राख्ने दायित्व बोकेको छ तिनै नेताहरूले भ्रम फैलाएर गलत ढङ्गले प्रचार गर्छ। आज नेपालमा ठिक छ 123 होस् 150 किन नहोस्, तर नेपालमा जुन जुन जातिको ऐतिहासिक पृष्ठभूमि छ, ऐतिहासिक मानव भूगोल छ, त्यो मानव भूगोललाई केन्द्रित गर्दा हामी प्रान्त बनाउँछौँ। भूगोल जोडिएको छैन भने हामीले बनाउन चाहेर पनि प्रदेश बन्दै, उदाहरणका लागि लगभग 100,000 जनसङ्ख्या भएको कुमाल भुजेल छन्, उहाँहरूको भूमि जोडिएन, त्यसकारण उहाँहरूलाई हामीले विशेष प्रदेशको रूपमा वा विशेष क्षेत्रको रूपमा लान सकिन्छ। तर भोटे समुदायको चाहिँ सघन बस्ती छ भने जनसङ्ख्या कम भए पनि त्यसलाई चाहिँ हामी भोट प्रदेश वा जडान प्रदेश भन्दा जान सकिन्छ। शेर्पाको पनि भूमि राम्रैसँग जोडिएको छ, एउटा ठुलै आकारको हुन्छ भने शेर्पा प्रदेश बनाउन सकिने। यस हिसाबले भूमि पनि जोडिएको हुनु पर्यो प्रदेश बनाउनु। त अहिले हामीले हेर्दाखेरि त्यस्ता भूमि जोडिएको समुदायहरू जातीय आधारमा हेर्दाखेरि 8-9 भन्दा बढी छैन। त्यस्तो स्थितिमा कति जातिलाई कति प्रदेश दिने भन्ने प्रसङ्ग नै गलत ढङ्गले उठ्यो। हामीले त सबै जातिको एउटा एउटा राज्य बनाएर अनि चाहिँ अंशभन्दा गरेर त्यसको सङ्घ बनाउने खोजेर त होइन, त्यसकारण हामीले भनेको जातीय संहिता होइन, हामीले भनेको त पहिचान सहितको संहिता हो जसमा सबै राज्य स्तरमा केन्द्र होस् वा प्रदेश होस् सबैको बराबरी अधिकार हुन्छ। यसमा हामीले कसैलाई भेदभाव गर्छौँ त्यो होइन। अब त्यसमा त सबै मानिसहरूलाई समेट्न सक्दैन, जस्तो कतिपयले भन्छन् अल्पसङ्ख्यक रूपमा रहेका जनजातिहरूलाई भड्काउनको लागि धेरै मेहनत गरेका छन् एमाले काङ्ग्रेसले विशेष त ल पहिचान सहितको संहितामा तिमीहरू किन पछि लाग्छौ? त्यो राईलाई चाहिँ फेरि चाहिँ थालु बनाउनलाई, लिम्बूलाई थालु बनाउनलाई लाग्ने हो तिमीहरूको राज्य खोइ त भन्छन्। लेप्चालाई पनि त्यसो भनिएको छ, कुमारलाई पनि त्यस्तो भनिएको छ, बा हेल्मोलाई पनि त्यही भनिएको छ, तामाङको राज्य हुन्छ तिमीहरू त खै दास हुने भयो। अनि यसरी जनजाति जनजाति बिच पनि फुटाएर उनीहरू शासन गर्नका लागि त्यसरी चाहिँ गइरहेका छन्। त्यसैले यो भ्रम संहितामा चाहिँ मात्र 7-8 समुदायले 9 समुदायले पहिचान पाउने हो अरूले पाउँदैन भन्ने भ्रम गलत भयो। हुन्छ के त भन्दाखेरि संहितामा स्वशासनका चाहिँ 4 रूप हुन्छन् होइन, 4 रूप भन्नाले एउटा स्वायत्त प्रदेश जसमा ऐतिहासिक मानव भूगोल छ, भाषा छ, साझा संस्कृति छ, साझा आर्थिक जीवन छ, र सबैभन्दा महत्त्वपूर्ण कुरा हामी राई, हामी मगर, हामी लिम्बू, हामी तामाङ वा हामी गुरुङ, हामी नेवार होइन, हामी थारू, हामी शेर्पा, यस्तो किसिमको भावना छ। यो भावना जुन चाहिँ छ त्यसले चाहिँ सम्बन्धित ठाउँको एउटा प्रदेश बन्यो भने
त्यहाँ विकास गर्न पनि सजिलो हुन्छ, आर्थिक जीवन चलाउन पनि सजिलो हुन्छ, र कसैले कसैलाई शासन पनि गर्न परेन, आफ्नो लागि आफै शासन गर्ने स्वशासनको अधिकार पनि हुन्छ। त्यसो भएकोले यो ढङ्गले चाहिँ छ, फेरि यो ढङ्गको चाहिँ भूगोल हामीले आज निर्माण गरेर आयो। तपाईँको लिम्बुवानमा सबै लिम्बुहरू एकसाथ बस्नु भनेर कुनै राजाले हुकुमी शासन चलाएको पनि होइन, कुनै दिव्य शक्ति जन्मेर ल तिमीहरू जति लिम्बू जति यहाँ बस्नु, किराँत जति यहाँ बस्नु, गुरुङ यहाँ बस्नु, मगर यहाँ बस्नु भनेर कसैले हुकुम दिएर भएको होइन। एउटा यस्तो ऐतिहासिक मानव भूगोल जुन मानव भूगोलमा जो आएर बसे पनि कालान्तरमा उनीहरू लिम्बू बने, वा कालान्तरमा उनीहरू राई बने, कालान्तरमा नेवार बने, वा मगर, गुरुङ, थारू, शेर्पा त्यसले बने। अनि तिनीहरू बिचमा चाहिँ घुलन पनि भए, सङ्घर्ष पनि भए होला, संशय पनि भए, आज तिनीहरू हिजो जुनसुकै ठाउँबाट जसरी अन्तर घुलन भएको भए पनि आज उनीहरूमा हामी भन्ने भावना छ। यही भावनालाई कदर गर्यो भने नै देशको विकास हुन्छ भनेर हामीले त्यो ऐतिहासिक मानव भूगोलको आधारमा सीमाङ्कन गरौँ र त्यसलाई राज्यको रूप दिउँ भनेर भनेका हौँ। तर यिनीहरू के चाहन्छन् भन्दा, ल यो मगरहाट त कहाँ हुन्छ, त्यसो भएपछि त मगरहरू सङ्गठित हुन्छ, विद्रोह गर्छन् भन्छन्। अनि मगरहरूलाई धौलागिरी अञ्चल, गण्डकी अञ्चल, लुम्बिनी अञ्चल, त्यही मगरहाटको भूमिलाई तिन भागमा बाँधिएपछि मगर त तिन ठाउँमा विभाजित भयो। त्यसपछि त मगरहरूले आफ्नो राज्य प्राप्तिको आन्दोलन सञ्चालन गर्न त समस्या भोग्ने भयो। त्यहाँ हामी के भन्छौँ, त्यो धौलागिरी, त्यो गण्डकी र त्यो चाहिँ लुम्बिनी होइन, तिनटै क्षेत्रमा बसेका सघन रूपमा भूमि जोडिएका मगरहरूको पहिचानलाई सम्बोधन गरेर मगर आयो। यसरी चाहिँ फुटाउ र शासन गरको नीति राज्य सत्ताले सञ्चालन गर्दै आयो। अब यस्तो किसिमको राज्य सत्ता सिर्जना गर्ने कुरामा हामीले कुनै कम्प्रोमाइज गर्नु हुँदैन, हामीले यो राज्य सत्ता बन्नै पर्छ र जति सङ्घर्ष गर्नुपर्छ गर्नुपर्छ। तपाईँ भारतमा एउटा भनौँ, 1947 जुन बेला तपाईँको ब्रिटिसहरूले भारत छोडेर आयो, छोडेर आइसकेपछि पाकिस्तानले धेरै कुरा मागेकै थिए। पाकिस्तानले एउटा कुरा भन्यो कि क्विट द इन्डिया मुभमेन्टमा जिन्हा र जवाहरलालले कानमा काँध हालेर दुवै गरे। जब चाहिँ भारत स्वतन्त्र भयो, स्वतन्त्र भएपछि ब्रिटिसले जति दमन गर्यो, जवाहरलाल नेहरूले आफूसँगै काँधमा काँध मिलाउने जिन्हाहरूलाई दमन गरे। यो घटना तपाईँहरूलाई थाहा छ। जिन्हाले केही मागेको थिएन, हामीलाई पहिचान भएको एउटा प्रदेश पाकिस्तान दिनुहोस्, जनसङ्ख्या पनि धेरै होइन, उत्तर प्रदेशमा आज 20 करोड जनसङ्ख्या छ, पाकिस्तान 5 करोड हो, त्यति बेला त त्यो त्यही रेसियोमा थियो, होइन 4 गुणा बढी थियो उत्तर प्रदेशमा। तर जवाहरलाल नेहरू के भन्छ, पाकिस्तान दिँदैनौँ। अनि त्यसपछि मुस्लिमहरूले तत्कालीन राजधानी कलकत्ता, कलकत्तामा ठुलो विद्रोह सुरु गर्यो, मुस्लिमहरूको प्रदर्शन सुरु गर्यो। त्यो प्रदर्शनमा जवाहरलाल नेहरूले चाहिँ पुरा दमन गरेर 5,000 मुस्लिमहरूको हत्या गरे। त्यो हत्या गरिसकेपछि अनि चाहिँ मुस्लिमहरूले के भने, हिजोसम्म हामीले स्वायत्त प्रदेश मागेका हौँ, आज हामी अब चाहिँ यस्तो स्वायत्त प्रदेश होइन, स्वतन्त्र पाकिस्तानको लागि लड्छौँ भनेर उहाँहरू अगाडि बढ्नुभयो। पछि उहाँहरूले चाहिँ यहाँ ब्रिटिस सरकारसँग हाम्रो चाहिँ मेलमिलाप हुन नसक्ने स्थिति यस्तो आइसकेको हुँदा र 5,000 भन्दा बढी मुस्लिमहरूको हत्या भएको हुँदा पाकिस्तान स्वतन्त्र हुनुपर्छ भनेर माग राखे। ब्रिटेनले त्यसलाई समर्थन गरेपछि जुम्ल्या देशको रूपमा संविधान सभाबाट एउटा भारत भनेर जन्म्यो, अर्को चाहिँ पाकिस्तान भनेर जन्म्यो। अनि त्यो घटनापछि नागाल्यान्ड, मिजोरम लगायतका देशहरू जुन चाहिँ हिजो स्वतन्त्र र स्वाधीन थिए, ब्रिटेनले लिनुभन्दा अगाडि नागाल्यान्ड अलग्गै देश थियो, मिजोरम अलग्गै देश थियो, आसाम अलग्गै थिए, तिनीहरू सबैलाई चाहिँ एउटै प्रान्त बनाएर आएको थियो र उनीहरूले पनि सशस्त्र विद्रोह सुरु गर्यो, 7 सिस्टर मुभमेन्ट भनेर हामी चाहिँ 7 वटा अलग अलग राज्य बनाउँछौँ भनेर गयो। त्यसपछि बल्ल जवाहरलाल नेहरूले ठिकै छ उसो भए हामी एउटा आयोग गठन गर्छौँ भनेर तत्कालीन सभासद फैजल अलीको नेतृत्वमा चाहिँ एउटा 3 सदस्यीय
राज्य पुनर्संरचना आयोग बन्यो र त्यसले चार वर्षको गृह कार्यपछि भाषा संस्कृति आदिको आधारमा भारत चाहिँ संहितामा जानुपर्छ भनेर दिए। त्यो दिइसकेपछि अनि विस्तारै चाहिँ भारतमा जुन एउटा चाहिँ पहिचानविहीन प्रदेशहरू बनेको थियो त्यसलाई अब पहिचान सहितको चाहिँ प्रदेशहरू बनाउन तयार भएपछि नागाल्यान्ड मिजोरमदेखि लिएर महाराष्ट्र आदि भने तामिलनाडु होइन यो सबै चाहिँ पहिचानमा बन्यो। र पछिल्लो कालमा पनि आन्ध्र प्रदेश भारतकै तपाईँको एउटा भाषाको आधारमा तेलुगु भाषाकै आधारमा बनेको थियो। तर तेलुगुहरूले के भन्यो भने भाषाको आधारमा बनेको हो भने तेलङ्गाना नाम किन राख्न नसकिने, किन आन्ध्र प्रदेश भन्नुपर्ने भन्ने कुरामा उनीहरूले सुरुदेखि विद्रोह सुरु गरेका थिए। र 30 वर्ष लडाइँ लडेपछि अस्ति भर्खरै तपाईँहरूलाई थाहा छ, 1 वर्ष पनि भएको छैन, तेलुगु पहिचानका आधारमा अहिले चाहिँ तेलङ्गाना भनेर चाहिँ राज्य सृजना गर्यो, आन्ध्र प्रदेशबाट विभाजित गर्यो। आखिर पहिचानको मुद्दा हराउने मुद्दा होइन, किन इतिहासदेखि नै हामीले आफ्नो पहिचान बोकेर आएका छौँ भने त्यो पहिचान प्राप्तिको माग कुनै ठुलो मागको रूपमा रहेको होइन, मात्र शासक वर्गले आफ्नो चाहिँ मानसिकतामा अलिकति परिवर्तन गरे पुग्छ। त्यसकारण यो संविधान सभा नेपालमा जुन बनेको छ अहिले उनीहरू भन्छन् पहिचान पसेर हारिसक्यो, त्यस कारण तिमीहरूको पहिचान आउँदैन अब, यस्तो कुराहरू गर्छ। त म भन्न चाहन्छु पहिचान आज नआए भोलि आउँछ, भोलि नआए पर्सि आउँछ, जुन बेलासम्म आउँदैन लडाइँ भइरहन्छ। यो अब हुने लडाइँ त तपाईँको ए माओवादीको जस्तो मात्रै हुन्छ भनेर पनि नसोच्नु, विभिन्न ढङ्गले अहिले चाहिँ विद्रोहका तयारीहरू विभिन्न जिल्लाहरूमा विभिन्न ठाउँहरूमा सुरु पनि भइरहेका छन्। त्यसैले ती सबैलाई चाहिँ सम्बोधन गर्ने गरी नेपालमा राष्ट्रिय एकता कायम गर्ने दिशामा नेपालका नेताहरूले सोच्नुपर्छ। अब यसबाहेक पनि अरू पनि धेरै भ्रमहरू फैलाए पहिचानका सन्दर्भमा, के भन्छन् हेर्नुहोस् त राष्ट्रघातीहरू, मैले आफ्नै कानले सुने होइन, युवा जल्ला बल्ला भनिएका नेताहरूले त्यहाँ टेलिभिजनमा बोल्दै थियो, मधेस जसमा चाहिँ 65 लाख जनसङ्ख्या छ अनि शेर्पा प्रदेश जसमा 90,000 मात्रै जनसङ्ख्या छ, यस्तो पनि हुन्छ? उहाँले त्यस्तो चाहिँ प्रश्न गरे। अब संसारमा चाहिँ हुन्छ, तपाईँको भारतमा भन्नुहोस् न त है, उत्तर प्रदेश 20 करोड छ भने सिक्किममा कति छ? 5 लाख होइन, सिक्किम भन्दा उत्तर प्रदेश 400 गुणा ठुलो छ भूगोलमा होइन जनसङ्ख्यामा पनि। अब 400 गुणा चाहिँ फरक भएको प्रान्त बन्छ। तपाईँले चाहिँ यो लाबुआन भन्ने प्रान्त हेर्नुहुन्छ भने जम्मा जम्मी 98 स्क्वायर किलोमिटर मात्रै छ, मलेसिया 98 वर्ग किलोमिटर, कति सानो हो। अब ठुला प्रान्तहरू धेरै ठुला छ, त्यसमा हरेक देशमा तपाईँ स्विजरल्यान्डमा पनि त्यस्तै देखिन्छ, जर्मनमा हेऱ्यो भने बाभेरिया निकै सबैभन्दा ठुलो प्रान्त छ, अब 404 स्क्वायर किलोमिटर मात्रै भएको ब्रेमन छ, धेरै नै फरक छ। त यो पहिचान सहितको संहिता भनेपछि त ऐतिहासिक मानव भूगोललाई नै समेट्ने हो, बाभेरियनहरूको चाहिँ बाभेरिया हो भने ब्रेमनहरूको ब्रेमन। जब पहिचानलाई तपाईँ सम्बोधन गर्नुहुन्छ भने अनि ब्रेमनलाई चाहिँ ऐतिहासिक मानव भूगोलको आधारमा नबनाइकन अर्को ढङ्गले तपाईँ चिर्न त सक्नुहुन्न, यो अंशभन्दा गरेर जस्तो दाजुभाइलाई बराबरी जग्गा बराबरी घर भनेर भन्दा गर्ने कुरा त होइन, फेरि देश चाहिँ टुक्याउने कुरा पनि होइन, एउटै देशभित्रको चाहिँ राज्यहरू हुन्। यस हिसाबले उहाँहरूले जानी जानी यसमा भ्रम फैलाए। अर्को के पनि भन्न थाल्यो भने 50% भन्दा बढी जनसङ्ख्या भएको मधेसमा चाहिँ 2 प्रदेश वा 3 प्रदेश, पहाडमा चाहिँ 8-9 प्रदेश जहाँ कि 49% मात्रै जनता छ, यो पनि उहाँहरूले चाहिँ बुझेरै बुझ बजाएको भयो। त्यसैले पहिचान सहितको संहिताको सन्दर्भमा भ्रमित हुनुपर्ने कुनै जरुरी छैन र हामीले जातीय संहिता भौगोलिक संहिता वा त्यस्तै किसिमको विभिन्न नाममा आउने प्रशासनिक संहिता, प्रशासन चलाउन गाह्रो भयो भनेर चाहिँ प्रशासन केन्द्रहरूलाई संहितामा ल्याउने, यस्तो होइन।
हामीले पहिचान सहितै संहिता चाहेका छौँ जसमा जातीय ऐतिहासिक मानव भूगोल र ऐतिहासिक पृष्ठभूमि र त्यसको निरन्तरतालाई मुख्य आधार मान्छौँ। हाम्रो पार्टीले लिएको संहिता सम्बन्धी मुख्य दृष्टिकोण यो र यो दृष्टिकोण एमाले र काङ्ग्रेसले किन अप्नाउन सकेन? अब चुरो कुरा चाहिँ यहाँ छ, किन अप्नाउन सकेनन् होला? हामी सबैले विचार गरौँ। हामीले पार्टीमा विद्रोह गर्दाखेरि हामीले पनि धेरै कुराहरू एमालेसँग राखेका थिएनौँ, संहिताको कुरा मात्रै राखेका थियौँ। सैद्धान्तिक मामलामा हामीले धेरै बहस गरेका थिएनौँ, जब ठिक भएन यस्ता कुरामा हामीले धेरै बहस गरेनौँ। बहुल्य जनवादले यी कुराहरूमा चाहिँ सुधार्नुपर्छ भन्ने कोणबाट राख्यौँ। जस्तो जनताको बहुल्य जनवाद जुन अहिले चाहिँ एमालेको सिद्धान्त बनेको छ, त्यो सिद्धान्त हेर्ने हो भने पुरै एकात्मक राज्य प्रणालीमा आधारित छ, त्यसमा संहिताको गुन्जा छ। बहुल्य जनवाद जसमा चाहिँ समानुपातिक प्रतिनिधित्वको कुनै छैन, बम के भनेको छ भन्दा समानुपातिक निर्वाचन प्रणाली बनाउनु हुँदैन भन्ने कुराको पक्ष पोषण गरियो, त्यसमा राज्य सिर्जना गर्ने कुराको विरोध गरियो, स्थानीय स्वशासन मात्रै हुनुपर्छ भन्यो। अब सिद्धान्त बोकेको छ एकात्मक, अनि देशिक पुनर्संरचना हुँदैछ सङ्घात्मक। सिद्धान्त एकातिर, विचार अर्कोतिर, व्यवहार अर्कोतिर भएकोले प्रत्येक एमालेका सभासदहरू त्यहाँ जाँदाखेरि उनीहरूको दृष्टिकोणमा चाहिँ बहुल्य जनवाद ल्याउने हो भने त यो संहिता हुँदैन। अनि एकचोटि एकजना नेताले भन्यो, यो त कार्यनीतिमा केही समयको लागि चित्त बुझाउनुको लागि मात्रै गर्ने हो, अन्तिममा त हामी एकात्मक राज्यमै जानुपर्छ संवैधानिक राजतन्त्र प्रार्थी जसो देश। त्यस्तै एकात्मक राज्य प्रणाली, समानुपातिक समावेशीकरणको व्यवस्था त्यहाँ पनि रह्यो। अनि यस्तो स्थितिमा प्रजातान्त्रिक समाजवादले पनि हाम्रो मुद्दालाई सम्बोधन गर्न सक्दैन, किनभने सिद्धान्त एकात्मक र व्यवहार सङ्घात्मक हुन सक्दैन। त्यसैले हामीले पार्टीबाट विद्रोह गरिसकेपछि अब एउटा यस्तो नयाँ मौलिक सिद्धान्त आवश्यक छ जुन नेपालको माटोमा उम्रिएको होस्, जुन नेपालको माटोमा भिजेको होस्। त्यसका लागि के गर्नु पर्यो भन्दा नेपालको जातीय विशेषताहरू समेटिएको, भाषिक विशेषता समेटिएको, सांस्कृतिक विशेषता समेटिएको यस्तो एउटा चाहिँ सिद्धान्त, जुन सिद्धान्तले सङ्घीय शासन पनि अप्नाओस् र जुन सिद्धान्तले नेपालीहरू जसरी तपाईँहरू अहिले बाहिर आएर चाहिँ रोजगारी खोज्नुपर्ने स्थिति छ त्यस्तो पनि स्थिति नआओस्, आर्थिक समृद्धि पनि होस्, वर्गीय मुक्ति पनि होस्। यस हिसाबले हामीले भन्यौँ सङ्घीय शासन प्रणाली भएको समाजवाद सही छ, जसलाई हामीले थ्योराइज गरेर सङ्घीय समाजवाद यो युगान्तकारी परिवर्तनको नेतृत्व गर्नका लागि जन्मिएको सिद्धान्त, यो आफ्नो मौलिक सिद्धान्त हो। यो नेपाली समाजलाई लोकतान्त्रिकरण गर्ने र सामाजिकीकरण गर्ने सिद्धान्त हो। त्यसकारण सङ्घीय समाजवाद एमाले र काङ्ग्रेसको लागि एउटा च्यालेन्जिङ सिद्धान्तको रूपमा आएको छ र सङ्घीय समाजवादले के कुराको परिकल्पना गरेको छ भन्दाखेरि, सङ्घीय शासनको बारे त मैले धेरै भने, समाजवादका सन्दर्भमा भन्नुपर्दा हामी यस्तो एउटा समाज निर्माण गर्न चाहन्छौँ जहाँ सबै मानिसले स्वतन्त्र भएर आर्थिक समृद्धि हासिल गर्न सकोस्। पुँजीवाद भन्दा यो भिन्न कुरा के हो त भन्दा, पुँजीवादमा पुँजी लगानी हुन्छ र पुँजीपतिहरू नाफा चाहन्छ र नाफा आए उनीहरू खुसी हुन्छ। समाजवादमा पनि वस्तु लगानी हुन्छ, पुँजी लगानी हुन्छ, त्यहाँ पनि नाफा हुन्छ, तर त्यो नाफा चाहिँ जनताको हितमा प्रयोग होस्, उनीहरू जनताको हित भयो भने खुसी हुन्छ। त्यसकारण हामीले उत्पादनका साधनहरूमा सामाजिकीकरण होस् भन्ने हामीले चाहिँ, अनि सामाजिकीकरण भनेको के हो त भन्दाखेरि समाजको हितमा प्रयोग हुने त्यो वस्तुको रूपमा जाओस्। जस्तो कम्युनिस्टहरूले सोभियत युनियनतिर लागू गरे, कस्तो किसिमको समाजवाद भने भन्दाखेरि एउटा पावर्टी कारखाना उत्पादन पनि केन्द्रले गर्नु पर्ने, सबै सम्पत्ति चाहिँ राज्यको हुने, पुँजी राज्यले मात्रै लगानी गर्न पाउने, व्यक्तिगत स्वतन्त्र त्यहाँ रहेन। अर्थात् चाहिँ उहाँहरूले उत्पादनका साधनहरूलाई सरकारीकरण गरे, राष्ट्रियकरण गरे, वा सम्पूर्ण लगानीमा राज्यकरण गरे, राज्य नै सर्वेसर्व। यो वास्तवमा चाहिँ समाजवादको मान्यता होइन,
समाजवादी र उत्पादनका साधनहरू सामाजिकीकरण गर्ने भन्छ, जसको नेपाली समाजमा उदाहरणको लागि पूर्वमा किपट पठा छ। यो सामुदायिक स्वामित्व हो, समुदायले त्यसको नियन्त्रण गरेको हुन्छ, त्यसको बेचबिखन सबै कुरा समुदायले नै गर्छ। एक आपसमा त्यहाँबाट आएका उपलब्धिहरू, नाफाहरू वा भनौँ वस्तु उत्पादनबाट हुने फाइदाहरू आपसमा बाँडेर लिन्छन्। यो उत्पादनका साधनहरूको चाहिँ सामाजिकीकरणको एउटा रूप। अहिले कोअपरेटिभ्सहरू निर्माण भइरहेका छन्, त्यसमा पनि समाजभित्रका केही व्यक्तिहरू संलग्न हुन्छन्, त्यसको सामाजिकीकरण भइरहेको हुन्छ। अब राज्यले चाहिँ एकदम टाढा टाढाको ठाउँमा सबै ठाउँमा राज्यकरण गरेर अनि पुँजी लगानी गरेर चलाउने व्यवस्था भनेको समाजवाद होइन। त्यसैले हाम्रो पार्टीले कम्युनिस्ट मोडेलको समाजवादलाई तिलाञ्जली दियो र हामीले चाहिँ उत्पादनका साधनहरूमा सामाजिकीकरण भएको नेपाली विशेषताको, जसमा चाहिँ राज्यले पनि जनताले गर्न नसक्ने ठाउँमा लगानी गर्न सक्छ, जसमा निजी क्षेत्रले पुँजीपतिहरूले पनि स्वतन्त्रतापूर्वक पुँजी लगानी गर्न सक्छ, जसमा समुदायहरूले पनि सामुदायिक स्वामित्व किपट गुठी जस्ता चाहिँ परम्पराहरू चलाउन सक्छन्, जसमा ती समुदायहरू मिलेर फेरि होइन सहकारीहरू चलाउन पनि सक्छन्, निजी र सरकारी पार्टनरसिप पिपिपी पनि भन्छ, प्राइभेट पब्लिक पार्टनरसिप, यसरी पनि जान सक्छन् र एउटा नयाँ मोडेलबाट चाहिँ हामी अगाडि बढाउन चाहन्छौँ। यस्तो किसिमको प्रणाली एमाले काङ्ग्रेसले भनेको छैन, उनीहरूले मात्र चाहिँ निजी सहकारी र राजकीय स्वामित्व तिन थरी भन्छन्, तर हामी त्योभन्दा थप सार्वजनिक स्वामित्व र तपाईँको सामुदायिक स्वामित्व किपट गुठी आदि इत्यादि जुन नेपाली मौलिकतामा हुर्केको छ यसलाई चाहिँ नयाँ रूपमा ग्रहण गरेर जानुपर्छ भन्ने एउटा नयाँ मान्यता पनि हाम्रो आर्थिक प्रणालीमा रहेको छ, एउटा नौलो कुरा। यस हिसाबले हामी समाजवादलाई एउटा आर्थिक समृद्धिको माध्यम बनाउन चाहन्छौँ, जनताको समृद्धिको माध्यम बनाउन चाहन्छौँ। अब यसरी सङ्घीय शासन भएको समाजवादलाई सङ्घीय समाजवाद भन्यौँ र यसले दुईटा मुख्य नारा दियो, होइन एउटा जातीय मुक्तिका लागि सङ्घीयता, वर्गीय मुक्तिका लागि समाजवाद, एउटा लोकप्रिय नाराको रूपमा जनताको जिब्रोमा पनि अहिले जनजिब्रोमा झुन्डिएको छ। अनि यो दुईटा कुरालाई प्राप्त गरेपछि अरू सबै कुराहरू त्यस अन्तर्गत परिमार्जित हुँदै जान्छ। अब यसो भनिरहँदाखेरि कतिपय मान्छेहरू के भन्छन् त, अब सङ्घीयता र समाजवाद सँगै जानै सक्दैन। तपाईँहरूले सुन्नुभएको होला, यसरी मलाई चाहिँ प्रश्न गरेको थियो विदुर प्रसाद कास्ट, उहाँले के भन्नुभयो भने सङ्घीयता र समाजवाद भनेको फरक फरक कुरा हो, एक ठाउँमा रहनै सक्दैन भनेर चाहिँ फेसबुकमा लेख्नेदेखि लिएर कार्यक्रमहरूमा बोल्ने मानव कि जति जान्ने बुझ्ने कोही छैनन् भन्ने किसिमले उहाँले चाहिँ सङ्घीय समाजवादी पार्टीले यस्तो किसिमको गलत कुरा थियोराइज गर्यो भनेर चाहिँ प्रचार गर्नुभयो। अनि त्यसको जवाफमा मैले पनि भनेको थिएँ, आज तपाईँ लोकतान्त्रिक समाजवाद भनेर नेपालमा भनेको त्यत्रो वर्ष भयो, उसले केही नतिजा ल्याएको छैन, बहुल्य जनवाद भनेको केही नतिजा आएको छैन, होइन हिजो एउटा चाहिँ फाटेको लुगा ल्याएर भरियाको काम गर्ने काठमाडौँको सडकमा चाहिँ गइराख्ने तामाङ भाइ आज पनि उस्तै छ, 60 वर्षमा पनि उसको चाहिँ पसिना मेट्न सकेका छैन भने के को प्रजातान्त्रिक समाजमा र के को बहुल्य जनवाद। र आज समाजवादको अगाडि लोकतान्त्रिक लोकतन्त्रमा आधारित भएको समाजवाद भनेर काङ्ग्रेसले लोकतान्त्रिक समाजवाद भन्न सकिने, अनि सङ्घीय शासन प्रणाली भएको समाजवादले सङ्घीय समाजवाद भन्न नसकिने, बहुल्य प्रतिस्पर्धा भएको जनवादलाई बहुल्य जनवाद भन्न सकिने, अनि हामीले सङ्घीय समाजवाद भन्न नहुने, फेरि पनि नेपाल जस्तो देशको लागि यहाँको चाहिँ हावा पानी माटो यहाँको ऐतिहासिक मानव समुदायलाई सुहाउने समाजवाद सङ्घीय समाजवाद नै हो, सङ्घीय शासन भएको समाजवाद, त्यसैले यो हुन्छ। र विश्वमा कहीँ पनि नभएको भन्न थाले, विश्वमा पनि छ, अहिले तपाईँ ब्राजिलमा पनि त्यहाँ कम्युनिस्टहरू कहाँ कुना लागिसके, अरू लोकतान्त्रिक समाजवादी भन्नेहरू पनि कुना लागिसके, त्यहाँ के लुलाती सेल्वाहरूले सङ्घीयता र समाजवादलाई सँगसँगै प्रयोग गरेन, उसले पुरा च्यालेन्ज गरेको छ, कम्युनिस्ट विश्वलाई पनि च्यालेन्ज गरेर गएको छ,
यता चाहिँ तपाईको पुँजीवादी विश्वलाई पनि च्यालेन्ज गर्दै गएको छ र नयाँ विश्व व्यवस्था सिर्जना गर्छु भन्ने वकालत गरेको छु के भेनेजुएलामा चाहिँ भएन संघीयता र समाजवाद सँगसँगै गएन त्यहाँ पनि गएकै छ त्यसकारण आजको युगमा साँच्चै भन्यो भने समाजवादको नयाँ मोडेलको जुन जन्म हुँदैछ यो जन्म हुने कुरा नेपालको संघीय समाजवादले अझ थप पुष्टि गर्ने मात्रै होइन यो लागू गरेर संसारलाई पनि एउटा जो चाहिँ जुन देश बहुजातीय छ जुन देश बहुभाषिक छ त्यस्तो देशको लागि चाहिँ संघीय समाजवाद मात्रै विकल्प हो भनेर स्थापित गर्न सक्छौँ हामी यो कुरामा हाम्रो पार्टीले धृतापूर्वक चाहिँ आफ्ना विचारहरू अगाडि सारेको छ अनि कतिपय पार्टीले भन्यो पार्टी एकीकरणका दौरान हामीले कतिपय पार्टीहरूसँग वार्ता गऱ्यौँ त्यो वार्ताको दौरानमा कतिपय पार्टीले के भन्यो भने होइन संहिता भनेको त एउटा संरचना मात्रै हो स्ट्रक्चर मात्रै हो तर समाजवाद भने त विश्व प्रसिद्ध थ्योरी हो आइडियोलोजी अनि यो संरचनालाई चाहिँ सिद्धान्त बनाउन मिल्छ त भन्ने प्रश्नहरू गरे हामीले भन्यो तपाईँ कस्तो किसिमको चाहिँ संरचनाको कुरा गर्दै हुनुहुन्छ कुन संसारमा हुनुहुन्छ हो राज्य एकात्मक देशमा पनि हुनसक्छ जस्तो बेलायतमा राज्य भनिन्छ स्कटल्यान्ड राज्य वेल्स राज्य चाइनामा पनि प्रदेश छ निङसा हुई प्रदेश तिब्बत प्रदेश आदि इत्यादि प्रदेशको नाम छ इन्डोनेसियामा पनि प्रदेश छ बङ्गलादेशमा पनि प्रदेश छ श्रीलङ्कामा पनि प्रदेशहरू छन् तर प्रदेश हुनु चाहिँ के त त्यो एकात्मक संरचनाभित्र एउटा मात्रै शक्ति केन्द्र एकै ठाउँमा रहेको छ सार्वम सत्ता त्यहीँ रहेको छ भने त्यस्तो व्यवस्था एकात्मक अनि त्यस्तो देशमा बस्ने प्रदेशहरू चाहिँ के हुन् त भन्दाखेरि संरचना मात्रै जस्तो अञ्चल जिल्ला भने जस्तै एउटा संरचना मात्रै हो त्यहाँ चाहिँ राजकीय सत्ता र शासनाधिकारको अधिकारको सन्दर्भमा कमजोर हुन्छ तर जब संहिताको कुरा गर्छौँ राज्य सत्ताकै साझेदारी हामी गर्छौँ केन्द्रमा चाहिँ तपाईँ प्रधानमन्त्री भए जस्तै प्रदेशहरूमा मुख्यमन्त्री केन्द्रमा प्रधान न्यायाधीश भए जस्तै त्यहाँ मुख्य न्यायाधीश र अदालतहरूको व्यवस्था त्यसरी नै व्यवस्थापिकामा पनि केन्द्रमा पनि व्यवस्थापिका प्रदेशहरूमा पनि व्यवस्थापिका आफ्नो ऐन कानुन बनाउने यसरी चाहिँ राजकीय सत्ता र शासनाधिकारको साझेदारी हुने भएकोले संहिता भनेको संरचना मात्रै होइन एउटा राजकीय सत्ता र शासनाधिकारको साझेदारी हो यस्तो साझेदारी लोकतन्त्रमा हुनै पर्छ त्यसकारण लोकतान्त्रिक ढङ्गले संघीय राज्य चलाउने हो त्यस अर्थमा संघीय शासन प्रणाली भएको समाजवादले संघीय समाजवाद भन्नुपर्छ र नेपाल जस्तो देशमा यो 10 वर्ष 20 वर्ष होइन सधैँका लागि चाहिन्छ यही कुरा हामीले चाहिँ भन्यौँ यसरी संघीयता र समाजवाद सँगसँगै जान सक्छ यी विविध एजेन्डाहरूमा बहस चलिरहेको छ हामीलाई खुसी लाग्छ कि संघीय समाजवाद हामीले अगाडि सारेपछि नयाँ नयाँ ढङ्गले बहसहरू आएको छ र तपाईँ हामीले गर्व गर्न सक्छौँ कुनै हामीले चाहिँ शिर झुकाउनु पर्ने स्थिति छैन कि हाम्रो पार्टीले अगाडि सारेको सिद्धान्तमा खोट छ हरेक प्रश्नको जवाब हामी दिन तत्पर छौँ बहस गरौँ हाम्रो सिद्धान्तले नेपालको सम्पूर्ण उत्पीडित समुदायको मुक्ति गर्छ त्यो मुक्तिमा नै देशको भविष्य पनि उज्जवल हुन्छ त्यसकारण म तपाईँहरू समक्ष हाम्रो संघीय समाजवाद जुन नेपालको राजनीतिमा एउटा उदयमान सिद्धान्तको रूपमा एउटा सबैको चाहिँ विचार समेट्न सक्ने एउटा सामाजिक न्याय दिने होइन लोकतन्त्रको हिसाबले कुरा गर्नुहुन्छ संघीय समाजवाद सबैभन्दा लोकतान्त्रिक हुनुपर्छ परिवर्तनको कुरा गर्नुहुन्छ यो चाहिँ सबैभन्दा बढी परिवर्तनकारी परिवर्तनको नेतृत्व गर्ने संस्थागत गर्ने पार्टी हुनुपर्छ त्यसरी नै दार्शनिक हिसाबले कुरा गर्नुहुन्छ यो संघीय समाजवादले एउटा वैज्ञानिक जीवन दर्शनलाई अप्नाउन सक्नुपर्छ वर्गीय दृष्टिकोणको हिसाबले कुरा गर्नुहुन्छ यसले सबैभन्दा गरिब जनताको चाहिँ मुखमा अनुहारमा हँसिलो ल्याउन सक्ने एउटा वर्गीय मुक्ति दिन सक्ने सिद्धान्त हुनुपर्छ यी सबै काम गर्नका लागि हामीले यो गरेका हौँ त्यसैले संघीय समाजवादलाई आफ्नो मौलिक सिद्धान्तको रूपमा अङ्गीकार गरिरहँदा तपाईँ हामीले गौरवका साथ यो विचारको पक्ष पोषण गर्नुपर्छ अन्त्यमा यो संयुक्त अधिराज्यभित्र
तपाईँहरू जसरी चाहिँ रहनुभएको छ, यहाँ पनि विभिन्न राजनीतिक दलहरू छन्, ती सबै राजनीतिक दलहरूसँग वार्ता अगाडि बढाउँ। हामीले केन्द्रमा पनि राष्ट्रिय जनमुक्ति पार्टीसँग लगभग अब हामी टुङ्ग्याउने पक्षमा पुगेका छौँ। यो दसैँको आसपासमा हामीले दुई तिन दिन लगातार बैठक बस्ने घटनास्थानको भोलिपल्टैबाट हामीले दस्तावेजीकरण गर्ने भन्ने कुरामा हामी सहमत भएका छौँ। त्यसै नै खस समावेशी राष्ट्रिय पार्टी जसले पनि ब्राह्मणवादको विरुद्ध सङ्घर्ष गर्ने हिम्मतका साथ आउनुभएको छ र हिजो निर्वाचनको बेला पूर्वाञ्चल प्रदेश पश्चिमाञ्चल प्रदेश भनेर माग गरिएको पार्टी हो, तर हामीसँगको वार्ताको क्रममा उहाँहरूले पार्टी केन्द्रीय समितिको बैठक नै बसेर हामी पनि अब खसान राज्य माग्छौँ, लिम्बुवानमा बस्ने खसले लिम्बुवानलाई, किराँतमा बस्ने खसले किराँतलाई समर्थन गर्छौँ भनेर उहाँहरू पनि आइसक्नु भएको छ। उहाँहरूसँग पनि केही समय हामी अध्ययनमा छौँ र वार्ता अगाडि बढ्छ र त्यसबाहेक पनि अरू विभिन्न राजनीतिक दलहरूसँग पनि हामी वार्तामा चाहिँ छौँ र केही मधेस केन्द्रित दलहरूसँग पनि नयाँ ढङ्गले हामीले चाहिँ पहल गरेर हिमाल पहाड तराई सबैलाई जोड्न सक्ने एउटा यस्तो नयाँ ढङ्गको पार्टी, जुन नयाँ ढङ्गको पार्टीमा त्यहाँ सबै देखियोस्, त्यहाँ राई लिम्बू पनि देखियोस्, त्यहाँ मगर गुरुङ पनि देखियोस्, त्यहाँ खसहरू पनि देखियौँ, दलितहरू पनि देखियौँ, मधेसी पनि देखियौँ, मुस्लिम पनि देखियौँ, सबैको साझा पार्टी यो भन्ने कुरा उनीहरूले अनुभूति गर्न सकौँ, त्यस्तो एउटा नयाँ ढङ्गको पार्टी निर्माणमा हामी छौँ। र अब यो निर्वाचनमा पराजय भयो भन्दा एक थरी मानिसहरू आत्तिएका छन्, तपाईँहरूले पनि त्यो महसुस गरिराख्नु भएको होला, कतिपयले सोचेका पनि थिए अब सङ्घीय समाजवादीमा ठुलो 9 रेक्टरको भूकम्प गयो भनेर चाहिँ अनलाइनहरूले खबर पनि दिए, एकाद साथीहरूले छोडेर जान। मलाई दुःख लागेको छ जुन साथीहरूले हिजो चाहिँ खुसीका साथ यो पार्टी अपनाए भनेर हामीसँगै काँधमा काँध मिलाएर आए, तिनै साथीहरूले राजनीतिक रूपमा गद्दारी गरे, आत्मसमर्पण गरे, पलायन भए र हामीले चाहेको कुरा के थियो भने आजसम्म यो राज्य हाम्रो हुन सकेन, देश हाम्रै हो तर यो राज्यमा हाम्रो स्वामित्व स्थापित भएन, त्यसकारण यो मालिकत्वको सवाल हो। आदिवासी जनजाति जसले यो भूमिलाई सिंचन गरे वा यो भूमिमा सबैभन्दा पहिला बासिन्दाको रूपमा आयो, उनीहरूको स्वामित्व यो राज्य सत्तामा नहुने, यो प्रश्न हामीले उठाएको, त्यसकारण हामीले मालिकत्वको प्रश्न उठायौँ। तर विजय सुब्बा जस्ता कतिपय पलायनवादीहरूले के भने, प्रभु मलाई त मैयानी हक दिइयोस्, मालिक तपाईँहरू हुन्, जमिनदार तपाईँहरू नै हुन् भनेर चाहिँ माग गर्न थाल्यो। हेर्नुहोस् त कति फरक, के प्रश्न यो हो। अनि अर्को पनि उहाँले खुलासा गर्नुभयो, सुरुदेखि हाम्रो पार्टी निर्माणमा एउटा चाहिँ समस्याहरू आएका थिए, जस्तो सामाजिक लोकतान्त्रिक पार्टीका रूपमा अलग्गै जन्मिने स्थिति बन्यो, उहाँहरूसँग पनि हाम्रो ठुलो चाहिँ बहस भएको थियो, 5-5 महिना 6-6 महिना बहस भयो, संयुक्त दस्तावेज तयार भयो र त्यसमा चाहिँ हस्ताक्षर पनि भयो, अन्तिममा 6 दिनको बैठकपछि हामीले चाहिँ सामाजिक लोकतान्त्रिकहरूसँग चाहिँ हस्ताक्षर गरेको थियौँ त्रिपुरेश्वरमा, त्यसको माइनर हाम्रो अजम्बर राई काङमाङजीले नै लेख्नुभएको थियो, त्यसमा चैतन्य सुब्बा, त्यसमा चाहिँ पासाङ शेर्पादेखि लिएर त्यसमा कुमार राई सबैको हस्ताक्षर छ। हाम्रो परिवर्तनको कार्यक्रम चाहिँ सङ्घीय समाजवाद हुनेछ भनेर भन्थ्यो, धेरै कुरापछि भयो र हामीले के भनेका थियौँ र उनीहरूले के भनेका थिए त्यति बेला भने, बहुदलीय जनवाद तपाईँहरूले भन्नुहुन्छ यो फेल भएको छ, तर प्रजातान्त्रिक समाजवाद संसारभरि चाहिँ फेल भएको छैन, त्यस कारण चाहिँ प्रजातान्त्रिक समाजवादमा सङ्घीयता थपौँ, सङ्घीय प्रजातान्त्रिक समाजवाद कार्यक्रम अप्नाउँ भन्यो। हामीले भन्यौँ नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादमा सङ्घीयता थप्ने वा एमालेको बहुदलीय जनवादमा सङ्घीयता थप्ने, यो चाहिँ गढालाई भएर गाई हुँदैन, त्यसमा यो गढालाई भएर गाई बनाउने जस्तो कुरा अब छोड्यौँ। हामीले हिजो जुनसुकै पृष्ठभूमिबाट आएको भए पनि अब एमाले काङ्ग्रेसको जुत्ता चाहिँ फुकाउनु पर्यो, हामी कुनै देउताको मन्दिरमा जान्छौँ भने आफ्नो फोहोर लागेको जुत्ता चाहिँ फुकालेर बाहिर राख्छौँ अनि त्यसपछि चाहिँ देउतालाई ढोक्छौँ। अब एमाले काङ्ग्रेस रूपी फोहोर त्यही बल्फु दरबार र त्यही सानेपा दरबारमा छोड्यौँ, त्यसमा सङ्घीयता थपेर हुँदैन, नयाँ मौलिक सिद्धान्त सङ्घीय समाजबाट अप्नाउँ भनेर भनेपछि कन्भिन्स भएर गरिसकेको थियो। पछि फेरि चाहिँ यो त हुँदै हुन्न भन्न थालेँ,
अनि फेरि हामी चाहिँ नगरकोट गयौँ। नगरकोटमा पनि अब आदिवासीवाद, बहुराष्ट्रवाद, सामाजिक लोकतन्त्र यस्ता विविध कुराहरू उठाउनु भयो र हामीले भन्यो हिजो जे कुरामा समझदारी भयो त्यो समझदारी अनुसार नै जाउँ, यो हस्ताक्षर भएको प्रति यो छ भन्यो। त्यसभित्र अब राजावादीदेखि अनेकौँ मान्छेहरूले नगरकोट बैठकमा प्ले गर्न थाले, घरिघरि पाँच पाँच मिनटमा फोन आउने, मानिसहरू एकछिनमा हुन्छ भने फेरि हुन्न भनेर आइहाल्यो, पहिले कसैले फोन उठाएर आएपछि भएको सामरी भङ्ग हुनु, तिन दिनसम्म त्यसो भएपछि अब त्यहाँ चाहिँ समाधान हुने स्थिति भएन, अब त्यहाँबाट छुट्यौँ। त्यसपछि फेरि पनि प्रयत्न गरेपछि केही साथीहरू आउनु भएन र बौद्धमा भएको बैठकबाट अनि हामीले फेरि समझदारी गरेर विभिन्न पक्षकाहरूले चाहिँ त्यसमा पाना पानामा हस्ताक्षर गरेर सङ्घीय समाजवादलाई अनुमोदित गरेर यो नयाँ पार्टी यसरी बनाए। र आज मलाई सम्झना भइरहेछ त्यो पृथ्वी सुब्बा गुरुङ, त्यो रामचन्द्र झा जुन बेला चाहिँ हामी सँगसँगै थियौँ त्यति बेला उहाँहरूको विचार सुन्दाखेरि एकदम राम्रोसँग अब अगाडि बढ्न सकिन्छ भन्ने लाग्थ्यो। तर जब पार्टी निर्माणको चाहिँ चरणमा पुग्यौँ, दस्तावेज फाइनल गर्ने स्थितिमा पुग्यौँ, बिस्तारै बिस्तारै एउटा एउटा बाहनामा पछाडि हट्न थाल्यो। एउटा षड्यन्त्रको श्रृङ्खला यहाँ पनि थियो र अहिले यो काज फिर्ती मैयानी हकको कुराले अर्को षड्यन्त्रको श्रृङ्खला पनि रहेछ भन्ने कुरा यसबाट पनि पुष्टि भयो। यसरी चाहिँ पार्टी निर्माणमा सधैँ धक्का लगाउनको लागि प्रयत्नरत रहे, तर यो पार्टीलाई कुनै धक्का लागेको छ, बरु कलङ्कको टिका त्यही विजय सुब्बाको निधारमा लागेको छ, हाम्रो पार्टीमा लागेको छ। किन उहाँले काग फिर्ती भनिसकेपछि ए यस पार्टी भड्काउन, पार्टी बिगार्न यस्ता मान्छेहरू पनि केपी ओलीले खटाएको रहेछ समक्ष सम्बोधन गर्ने अवसर पाएँ। यो अवसर जुटाइदिनु भएकोमा म यसो युनाइटेड किङडमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सम्मेलन सफलताको शिखरमा पुगोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद। यसबारे पछि कुरा गर्ने भन्ने गहकिलो कुरोहरू राखेर गइसक्नु भएको छ र संहिताको विषयमा पनि उहाँले व्याख्या गर्नुभएको छ र मलाई आशा छ यहाँहरूले बुझ्नुभयो होला। र आदरणीय महानुभावजीहरू, जस्तो दाइले भर्खरै पनि राजनैतिक विचार चाहिन्छ, राजनैतिक विचार संगठनको जोडफलले नै हामी भौतिक शक्तिको रूपमा निर्माण हुन चाहन्छौँ, निर्माण हुन सक्छौँ। आज हामीले यही परिप्रेक्ष्यमा सङ्घीय समाजवादी पार्टी नेपालको निर्माण गरेका हौँ। यसको सङ्घीय समाजवादको विषयमा, यसले बोकिरहेको पहिचान र सङ्घीयताको विषयमा प्रवक्ता महासचिवज्यूले विशद व्याख्या गर्नुभयो, म ती पाटोहरूमा चर्चा चलाउन चाहन्न।
तर मूल कुरा हामीले राजकीय र शासकीय के त्यो तहमा हस्तक्षेप गरेर जानुपर्छ भन्न खातिर नै संघीय समाजवादी पार्टी नेपालको निर्माण गरेका हौ। हामीले यो पार्टीको निर्माण गरिरहँदाखेरि हामीले त्यहाँभित्र भने मुताबिकको पदहरू पाएनौ अथवा अस्थिर दलहरूमा क्रियाशील रहेका अन्य व्यक्तिहरूले जस्तो हामीले अवसर पाएनौ। राजकीय अवसर अर्थात् मन्त्री बनाइदिएन, हामीलाई राष्ट्रपति बनाइदिएन भनेर हामीले त्यहाँ विद्रोह गरेका होइनौँ। हामीले त सचेतन ढङ्गले विद्रोह गरेका हौँ, किनभने ती दलहरूले हामीले बोकिरहेको एजेन्डा, ती दलहरूले हामीले बोकिरहेको विचार र दृष्टिकोण बोक्न सकेनन्, बोक्न इन्कार गरे, अस्वीकार गरे। जुन दिनसम्म ती दलहरूले हाम्रो दृष्टिकोण र विचार बोकिरहेका थिए, हाम्रो सामुदायिक हितको दृष्टिकोण बोकिरहेका थिए, ती दिनसम्म ती दलहरूमा हामी सङ्घर्षशील कार्यकर्ताको रूपमा, निर्णायक नेताको रूपमा र कतिपय सन्दर्भमा नीति निर्माताको रूपमा पनि हामी क्रियाशील रहेका थियौँ। ती दलहरूले हाम्रो दृष्टिकोण र योजनाहरू बोक्न नसकेको कारणले नै हामीले आफ्नो दलमा विद्रोह गऱ्यौँ। नेकपा एमालेमा रहनेहरूले एमालेबाट, कङ्ग्रेसमा रहनेहरूले कङ्ग्रेसबाट, नेकपा ड्यास माओवादीमा रहनेहरूले माओवादीबाट, ए माओवादीमा रहनेहरूले ए माओवादीबाट, जनमुक्तिमा रहनेहरूले जनमुक्तिबाट, तमाम दलहरूबाट विद्रोह गरेर हामीले सङ्घीय समाजवादी पार्टी नेपालको निर्माण गरेका हौँ। आज सङ्घीय समाजवादी पार्टी नेपाल निर्माणको छोटो अवधिमा एउटा भरसकेको पार्टीको रूपमा निरन्तर गतिशील छ। यसको सङ्गठनको विस्तार दिन दुगुना रात चौगुना बढिरहेको स्थिति रहेको छ। यो किन भइरहेको छ भने हामीले बोकिरहेको विचार, हामीले बोकिरहेको साङ्गठनिक दृष्टिकोण र त्यसको संरचना, हामीले बोकिरहेको हाम्रो कार्यक्रम ठिक भएको कारणले जनताहरूको बिचमा जनअनुमोदन हुने कुरा हो र जनअनुमोदन भइरहेको छ। यसलाई अझै व्यापक ढङ्गले, यसलाई अझै सूक्ष्मतम ढङ्गले, यसलाई अझै गतिशील ढङ्गले अगाडि बढाउन आवश्यक छ। हामी त्यही गति दिने क्रममा नै यहाँ उपस्थित भएका हौँ। हामीले बेल्जियममा, पोर्चुगलमा, जर्मनीमा त्यहाँभित्र रहेका विभिन्न समितिहरूको बिचमा अन्तर्क्रिया छलफल र गोष्ठीहरू गर्यौँ। यहाँ जस्तै दर्जनौँको सङ्ख्यामा साथीहरूलाई हामीले पार्टीमा प्रवेश गरायौँ। नवप्रवेशी साथीहरूलाई हामीले राजनैतिक वैचारिक प्रशिक्षित गऱ्यौँ, किनभने राजनैतिक वैचारिक ढङ्गले प्रशिक्षित नगरिकन जाने भने त्यो खालि भिडहरूको भिडहरू मात्रै हुन्छ, त्यसले राजनैतिक शक्तिको रूपमा रूपान्तरण गर्न सक्दैन। आज राजनैतिक शक्तिको रूपान्तरण गर्नको निम्ति एउटा व्यक्तिलाई राजनैतिक कार्यकर्ताको रूपमा, राजनैतिक कार्यकर्तालाई राजनैतिक र नेताको रूपमा अगाडि लानको निम्ति उसलाई राजनैतिक र वैचारिक कुराको आवश्यक पर्छ। हामीले तत्त्व थलोहरूमा राजनैतिक र वैचारिक कुराहरू गरेर उहाँलाई स्फातिलो बनाएर पनि आएका छौँ। आज हामीले यो त्यही थलोमा पनि विशद राजनैतिक र अलि बढी सैद्धान्तिक कुराहरू गऱ्यौँ। हामीले किन वैचारिक र सैद्धान्तिक कुरा गरिरहेका छौँ भने हामीले राजनैतिक र वैचारिक ढङ्गले परिचित नहुने भने, परिपक्व नहुने भने हामी हिलोमा गाडिएको ढोड जस्तो हुनेछौँ। हिलोमा गाडिएको ढोड सामान्यतया एउटै हावाको झोक्काले त ढल्छ, त्यो ठिङ्ग शक्तिशाल जस्तो भएर उभिन सक्दैन। त्यो अँध्यारोमा तपाईँले उज्यालो दिने ल्याम्पोस्ट जस्तो फलामको पोल भएर उभिन सक्दैन। आज हाम्रा कार्यकर्ताहरू हिलोमा गाडिएका घोच्चा जस्तो, हिलोमा गाडिएको ढोड जस्तो होइन, त्यो चाहिँ अँध्यारोमा प्रकाश दिने शिशिर बसन्त पनि सहेर प्रकाश दिन सक्ने प्रकाश स्तम्भ जस्तो हौँ तपाईँहरू हुनुहोस् भन्नको खातिर नै हामीले यो अभियान चलाएका। अर्को चिज भनेको हामी किन सङ्घीय समाजवादी पार्टी नेपाल निर्माण गर्यौँ, यसको विषयमा म दुई चार कुरा गर्न मनासिब ठान्छु। पहिलो चिज हो मुलुक बहुलता छ, मुलुकमा बहुलता छ। तपाईँको शरीरमा सबै अङ्गहरूको जोडफल तपाईँको स्वस्थ शरीर हो। तपाईँले आँखाले राम्ररी देख्न सक्नुहुन्छ, तपाईँले कानले राम्ररी सुन्न सक्नुहुन्छ, तपाईँले खाएको राम्ररी तपाईँको पाचन प्रणालीले पचाउँछ, तपाईँले उत्तर र दक्षिण ठिक ढङ्गले दिशा छुट्याउन सक्ने तपाईँको समृद्ध मस्तिष्क छ। सबै अङ्गहरूको जोडफल तपाईँको सिङ्गो शरीर हो, स्वस्थ शरीर हो। शरीरका कुनै अङ्गमा रोग लाग्यो भने, शरीरको कुनै अङ्गमा चोट लाग्यो भने निसन्देह तपाईँको शरीर स्वस्थ रहन सक्दैन, सक्रिय रहन सक्दैन। समाजमा पनि बहुलता छ। समाजमा जनजाति साहित्यले त्यहाँ राईका घर होला, त्यहाँ बस्नेको घर होला, त्यहाँभित्र लिम्बूको घर होला, राईहरूले साकेला नाचिरहँदा लिम्बूहरूले च्याप्रुङ नाचिरहेको होला, तामाङहरूले डम्फू बजाएर तपाईँले आफ्नो विवाहमा पनि नवविवाहित दम्पतिलाई शुभकामना दिइरहेका होला। त्यो बहुलता हो, समाजमा बहुलता छ, मुलुकमा बहुलता छ। ए तपाईँले समाजमा बहुलता स्वीकार गर्ने, राज्यमा बहुलता नहुने,
राज्यमा एकल जातिको मात्रै वर्चस्व रहनु पर्ने अनि हामीले पनि त्यहाँ हाम्रो हिस्सेदारी चाहियो हाम्रो अनुहारहरू पनि त्यहाँनिर प्रतिबिम्बित हुनु पर्यो भन्दा यो जातीय भयो यो अजम्बरे एमालेमै रहेको भए त मन्त्री हुन्थ्यो होला हेर जातीय पार्टीमा लागेर बिक्रु भनेर भन्ने मलाई 10 पटक यो चिजलाई म खण्डन गर्न चाहन्छु हजारौँ पटक खण्डन गर्न चाहन्छु म त दलमै रहेको भए एउटा ठुलो पोट खान्थ्यो होला तर मेरो सांस्कृतिक ढङ्गले मेरा समुदाय र भोलिको भावी सन्ततिको दिशालाई भावी सन्ततिको भविष्यलाई मैले बर्बाद गरिरहेको हुने थिएँ मैले गलत काम गरेर पार्टीमा गलत खालको उनीहरूका शर्तहरूलाई गलत खालको सिद्धान्तलाई स्वीकार गरेर म सांस्कृतिक प्रतित्वको रूपमा एक थान मन्त्री खाने कुरा मेरो निम्ति जायज छैन बरु म हजारौँ वर्ष काम गर्न तयार छु म सन्तान दरसन्तान असल दर्शनको निम्ति काम गर्न तयार छु तिम्रो मन्त्री पद चाहिएन तिम्रो सभासद तिमी नै खाऊ नपुग्दो तिमी नै घिच भनेर म यहाँभित्र आएँ अर्को चिज भनेको समाजको बहुलता तपाईँले राज्यमा प्रकट हुनु पर्यो राज्य भनेको सेना हो जसले बन्दुक बोक्छ देशको रक्षा गर्छ राज्य भनेको कानुन हो जसले तपाईँलाई न्याय अन्याय छुट्याउने काम गर्छ अदालतले त्यो काम गर्छ राज्य भनेको व्यवस्थापिका हो जसले तपाईँलाई कस्तो खालको ऐन कानुन चाहियो तपाईँलाई त्यसले बनाउँछ कार्यपालिका न्यायपालिकाको जोडफल देशको सङ्गठित शक्ति राज्य हो राज्यमा हाम्रो हिस्सेदारी चाहनुपर्छ भनेको हामीले कार्यपालिकामा हिस्सेदारी चाहने हो अर्थात् मन्त्री परिषदमा हिस्सेदारी चाहिने हो व्यवस्थापिका अर्थात् सभासद सांसदहरूमा हिस्सेदारी चाहिने हो भोलिको चिफ मिनिस्टरमा हामीले हिस्सेदारी चाहिने हो न्यायपालिकामा तपाईँले गरेका वकल वकिलहरूको तर्फबाट न्यायाधीश बन्ने हाम्रो सांख्यिकीय आधारमा न्यायाधीश बन्ने कुरा हाम्रो हिस्सेदारी समाजको बहुलतालाई स्वीकार गर्ने राज्यको बहुलतालाई स्वीकार नगर्ने जुन एकाङ्की दृष्टिकोण छ जुन एकलकाटे दृष्टिकोण छ हामी त्यसको विरुद्धमा सङ्घीय समाजवादी पार्टी नेपाल निर्माण गरेका हौँ र राज्यलाई बहुराष्ट्रिय राज्यको रूपमा हामी विकसित गर्न चाहन्छौँ प्रत्येक नागरिकहरू प्रत्येक समुदायहरू प्रत्येक भाषिक समुदायहरू प्रत्येक जातीय समुदायहरू एउटा राष्ट्रिय राष्ट्रको रूपमा विकसित हुन सकुन् र उनीहरूलाई त्यो एउटा विकसित राष्ट्रको रूपमा विकसित भयो भने मात्रै ती राष्ट्रहरू मिलो भने एउटा समृद्ध बहुराष्ट्रिय राज्य नेपाल बन्न सक्छ त्यहाँ कसैमाथि दमन शोषण र आत्मअनुभूतिको हिसाब किताबले हीनता बोध हुन सक्दैन भनेर हामीले सङ्घीय समाजवादी पार्टी नेपालको निर्माण गरेका हौँ हामी समाजवाद स्थापना गर्न चाहन्छौँ समाजवाद पनि कम्युनिस्टहरूले भनेको जस्तो रुसकालीन समाजवाद कम्युनिस्टहरूले व्यवहारमा अभ्यासमा अगाडि सारेको जस्तो त्यस्तो समाजवादको पक्षमा रहेका छैनौँ समाजवादलाई आर्थिक समृद्धिको दिशामा हामी लाने माध्यमको रूपमा प्रयोग गर्न चाहन्छौँ समाजवादमा नगइकन कुनै पनि मुलुकले सुख छैन समाजवाद भनेको आर्थिक समानता हो आर्थिक अवसर हो राज्यका सबै खालका अङ्ग प्रत्यङ्गहरूको लोकतान्त्रिकरण हो समावेशीकरण हो हामी त्यसलाई समाजवादको दिशामा जान चाहन्छौँ अर्कोतर्फ राज्यले नियन्त्रण गर्यो भने सबै चिज खत्तम हुन्छ त्यो बजारमा छोडिदिनुपर्छ भन्ने उदार लोकतन्त्रवादीहरूले पनि समाजवादको व्याख्या गर्छन् बजारले मात्रै निर्देशित गरेर अब पुग्दैन अहिलेको जमानामा राज्यले कतिपय चाहिँ चिजमा हस्तक्षेप गर्नुपर्ने हुन्छ ती अमेरिकाको राष्ट्रपतिको निर्वाचन पनि देख्यो नि बाराक ओबामाले ब्याङ्करलाई चाइनाबाट लिएको पैसा लिएर दिँदाखेरि बाराक ओबामा कम्युनिस्ट भयो नयाँ मार्क्सको रूपमा बाराक ओबामा जन्मिए किनभने राज्यले कुनै पनि वित्तीय संस्थाहरूलाई वा निजी वित्तीय संस्थाहरूलाई पैसा दिनुहुन्न भन्ने दृष्टिकोणको आधारले यो चिज खण्डित भएको थियो तर त्यहाँभित्र बाराक ओबामाले त्यहाँभित्र वित्तीय सङ्कटबाट ब्याङ्करलाई त्राण गरिदिएको कारणले दोस्रो कार्यकालको रूपमा निर्वाचित भए देखियो नि त राज्यलाई तपाईँले सबै चिज बजारले निर्देशित गर्छ माग र आपूर्ति जहाँ आउँछ जहाँ भेट हुन्छ त्यहीँ मात्रै बजार मूल्य तय हुन्छ भन्ने कुरा त बेठिक रहेछ नि राज्यको पनि भूमिका चाहिन्छ बुढाबुढीलाई केटाकेटीलाई अशक्तलाई राज्यले हेर्नुपर्छ आज चोक्लामा कात्तिकैमा बसेका बुढाबुढी मान्छेहरू यहाँ किन आइरहनु भएको छ भने राज्यले तपाईँको संरक्षण गरिदिएको छ यहाँको भन्दा दोब्बर भत्ता यहाँको भन्दा राम्रो सुविधा रहेको भए ती आफ्नो जन्मभूमि चोक्ला कात्तिकलाई छोडेर तपाईँहरू यहाँ आउनुहुन्न थियो त्यो राज्यले दिएको वेलफेयर सोसाइटीको कन्सेप्ट अन्तर्गत गरेको राज्य निरपेक्ष ढङ्गले सक्नेहरूले मात्रै खाऊ नसक्नेहरू भोक भोकै मर सक्नेहरू मात्रै बाँच नसक्नेहरू तिमीहरू चाहिँ तपतपी
मासु कुहाउँदै मर भनेर भन्ने भने त्यो सामाजिक न्याय हुन सक्दैन। हामी त्यस्तो समाजवादको कल्पना गरिरहेका छौँ, हामी त्यस्तो समाजवादको गरिरहेका छौँ जहाँ राज्यको पनि वेलफेयर सोसाइटीको हकमा महत्त्वपूर्ण भूमिका रहोस्, निर्णायक तहमा महत्त्वपूर्ण भूमिका रहोस् र जहाँ नागरिकहरूले पनि समान ढङ्गले आर्थिक समाजको परिकल्पना गर्न सकुन्, अवसर पाउन सकुन् भनेर हामीले त्यो समाजवादको परिकल्पना गरेका छौँ र त्यो समाजवादलाई अहिले हामीले सङ्घीय समाजवाद भनेर हामीले थ्योराइज गरेका छौँ। तेस्रो चिज हो भने हामी राष्ट्रियताको रक्षा गर्न चाहन्छौँ। राष्ट्रियता तपाईँको डाफे तपाईँको लाली गुराँस मात्रै राष्ट्रियता होइन, राष्ट्रियता भनेको त्यहाँभित्र बसेका नेपाली नागरिकहरूको जोडफल, त्यहाँभित्र बसेका नेपालीहरूको संस्कृति भाषा उनीहरूको चिन्तन उनीहरूको मानसिकता नै राष्ट्रियता। आज नेपालको सन्दर्भमा राष्ट्रियताको कुरा गर्दा जहिले सुके पनि माटोको कुरा पञ्चीको कुरा गरियो, दाफेको कुरा गर्छ हाम्रो मुलुकले, लाली गुनासको कुरा गर्छ हाम्रो मुलुकले, अनि त्यहाँभित्र मरेर गएको एकसिङे गैँडाको कुरा गर्छ, तर त्यहाँभित्र चेपाङ मरो भने त्यहाँभित्र चाहिँ एकजना दलित विश्वकर्म मर भने राज्यले चिन्दैन। लाङटाङतिर जाँदाखेरि तामाङहरूको परिधान लगाएको उसले चाहिँ पोसाक देखाउँछ अनि यहाँको पर्यटकहरूलाई तान्छ, विदेशी पर्यटकहरूलाई तान्छ, तर त्यही लाङटाङमा बस्ने एकजना तामाङ जसले उसको ड्रेस लगाएको छ र उसको बिजनेस भइरहेको छ, मुलुकले बिजनेस तानिरहेको छ, तर त्यो तामाङलाई चिन्दैन। यो एकाङ्की खालको राष्ट्रियतालाई हामी भत्काउन चाहन्छौँ, यो एक पक्षीय खालको राष्ट्रियतालाई भत्काउन चाहन्छौँ र राष्ट्रियताको जुन दृष्टिकोण छ त्यसलाई हामी नयाँ ढङ्गले पुनर्संरचना गर्न चाहन्छौँ। मुलुकको राष्ट्रियता भनेको आज आदिवासी जनजातिहरू, खस आर्यहरू, मधेसीहरू, दलितहरू, पिछडि पारिएका भूगोलका मानिसहरू सबैको जोडफल्ने नेपालको राष्ट्रियता हो। यहाँभित्र रहेका ककेसिनहरू नस्लको हिसाब किताबले आर्यनहरू ककेसिनहरू द्रविडहरू मङ्गोलियनहरू र आस्तिकहरू नै त्यहाँभित्र जति बसेका छन् तिनीहरूको जोडफल नै त्यहाँभित्रको नेपालको राष्ट्रियता हो। भाषिक हिसाब किताबले सबै भाषाभाषी बोल्नेहरूको एकट्ठा, सबै भाषाभाषी बोल्नेहरूको सामूहिक एकता नै त्यहाँको राष्ट्रियता हो। तपाईँले राष्ट्रियताको कुरा गर्दाखेरि मधेसीहरूप्रति जहिले पनि वक्र दृष्टिकोणले हेर्ने, तपाईँले उत्तर हिमाली क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजाति त्यसमध्ये पनि शेर्पा भोटे समुदायका मान्छेहरूलाई तिब्बतको इस्युसँग जोडेर हेर्ने खालको जुन एकाङ्की खालको राष्ट्रियता छ, सिंहदरबारले बनाइदिएको राष्ट्रिय फ्रेम छ, त्यो फ्रेमलाई भत्काउन चाहन्छौँ र सबै जात जाति भाषा भाषी क्षेत्र समुदाय वर्ग हिस्साको सामुदायिक जोडफल नै हाम्रो नेपाली राष्ट्रियता भन्ने कुरा उजागर गर्न चाहन्छौँ। हामी त्यो मान्यता स्थापना गर्न चाहन्छौँ। आज गणतन्त्रात्मक राज्य व्यवस्थाको पक्षमा हामी रहेका छौँ। गणतन्त्र लोकतन्त्रको सर्वोच्च रूप हो जहाँ जनताको छोराहरू पनि राष्ट्रपति हुने अर्थात् राज्यको प्रमुख हुने एउटा लोकतान्त्रिक विधि हो। गणतन्त्रात्मक विधिले कमजोर आर्थिक हैसियत भएको मधेसको एकजना मान्छेलाई पनि राष्ट्रपति बनाउन सक्छ। गणतन्त्रात्मक व्यवस्थाले कर्णालीको एकजना खस मान्छेलाई पनि राष्ट्रपति बनाउन सक्छ। तर सामान्यत राजतन्त्रात्मक विधिमा राजाको ज्येष्ठ छोरो नै राजा हुनुपर्ने, त्यहाँ पनि लैङ्गिक विभेद छ, जेठी छोरी हुन सक्दैन थियो, त्यहाँनिर पनि लैङ्गिक रूपले दमन गरिएको थियो। हामीले भन्यो गणतन्त्रात्मक व्यवस्थामा हामी जानुपर्छ। आजसम्मको कतिपय सन्दर्भमा नेपालको राजतन्त्रको इतिहासले हेर्ने भने यहाँको अविकासको अवनतिको र पछौटेपनका धेरै कारकहरूमध्ये राजतन्त्र रहेको थियो। राजतन्त्र हामीले पनि भोगेर आएको हुनाले यसले के गरौँ अवनतिको निम्ति अविकासको निम्ति पछौटेपनको निम्ति भनेर व्याख्या गर्न आवश्यक छैन, हामी आफैले त्यसको भुक्तमानको रूपमा आएका छौँ। आज राजतन्त्रको ठाउँमा हामी गणतन्त्रात्मक व्यवस्था निर्माण गर्न चाहन्छौँ। त्यो गणतन्त्रात्मक व्यवस्थामा सबै मानिसहरू चाहिँ नागरिक हैसियतले राजनीतिक अधिकार प्रयोग गर्न पाऊ, त्यहाँ कोही पनि तलमाथि हुने स्थिति नबनोस्, जन्म लिङ्ग बसोबास र भूगोलको आधारले कसैको पनि विशिष्ट अधिकार नरहोस्, कसैको पनि अरूको भन्दा अग्लो अरूको भन्दा राम्रो खालको अधिकार नरहोस्, समान खालको दृष्टिकोण रहोस् भन्नको खातिर नै हामीले गणतन्त्रात्मक व्यवस्थाको पक्षमा कुराकानी गरेका हौँ। नेपालमा गणतन्त्रात्मक व्यवस्था आएको छ, आज राजा नारायण दरबार एउटा म्युजियमको रूपमा परिणत भएको छ। कहिलेकाहीँ एकदम थाकेर कमल थापा मार्फत राजा ज्ञानेन्द्रले धम्की पनि दिन लाउँछ नागार्जुन र नारायणको दूरी कम छ भनेर, तर भौगोलिक दूरी कम भए पनि
जनता को मानसिकता नेपाली नागरिक को मानसिकता राजतंत्र अब सधैं नामित भइरहेको छ। के राजनीतिक दलहरूले यसलाई फेरि पनि राजतंत्र फर्काउने देवी किंग को रूप में वा अरु कुनै आवरण को रूप में राजतंत्र फर्काउने चेष्टा गरिरहेका छन्। खबरदार, राजतंत्र फर्काउने चेष्टा, राजतंत्र फर्काउने उद्योग आफैमा अहिले संवैधानिक व्यवस्था को विपरीत छ, त्यसको विरुद्ध में जान पाइदैन। हिजो सक्रिय राजतंत्र को रूप में, निरंकुश राजतंत्र को रूप में क्रियाशील रहेको राजतन्त्रात्मक व्यवस्थाबाट नै आज गणतन्त्रात्मक व्यवस्था जन्मिएको छ। गणतन्त्र जन्मिसकेपछि हामीले ठीक ढंगले लालन पालन गर्न सकेन होला, यसलाई ठीक ढंगले यसलाई हामीले स्वास्थ्य सम्बन्धी ध्यान दिन सकेन होला, यो एकै दुब्लो देखिएको होला, के कमजोर देखिएको होला। ब्यावरमा लामो समयसम्म राजतन्त्रात्मक व्यवस्थामा आएका हामी नेपालीहरूले एकैचोटि गणतन्त्रात्मक व्यवस्थामा लाँदाखेरि देब्रे खुट्टा चाल्नु पर्नेमा दाहिने खुट्टा स भन्नु पर्नेमा र भनेर उच्चारणमा गल्ती भयो होला, तर यो दोष समग्रतमा फेरि पनि गणतन्त्रात्मक व्यवस्थालाई मासेर राजतन्त्रात्मक व्यवस्था ल्याउने कुरा सम्भव छैन। जसरी एकजना आमाको कोखबाट बच्चा जन्मिन्छ, बच्चा अपाङ्ग हुन सक्छ, बच्चा रोगी हुन सक्छ, बच्चा सात महिनामै जन्मेको हुन सक्छ, तर बच्चा रोगी जन्म, बच्चा सात महिनामै जन्म भनेर जसरी त्यो कमजोर बच्चा फेरि पनि आमाको गर्भतिर गर्भस्थ हुन सक्दैन, निरंकुश राजतन्त्रको गर्भबाट जन्मेर आएको गणतन्त्रको व्यवस्था अब फेरि पनि नारायण नीतिमा फेरि पनि राजतन्त्रको कुलमा फर्किनेवाला छ। कोही राजनीतिक दलहरूले राजतन्त्रको रूपमा एउटा ज्ञानेन्द्रलाई एउटा पारसालाई देखाएर मेरो राजनीतिक स्वार्थ सिद्ध गर्न सक्छु भनेर भन्न सक्लान्, त्यो परिकल्पना, त्यो सपना देख्न सक्लान्, ती सपना र परिकल्पनालाई उनको स्वतन्त्रताको रूपमा व्याख्या गरौं, तर आम नेपाली नागरिकहरूलाई दुःख हुने गरी राजनीतिक सामाजिक प्रक्रियालाई उल्टो चक्रमा फर्काउने गरी फर्काउन खोज्ने चेष्टा कुनै पनि दलहरूलाई छैन। हामीले भनेका छौँ हामी समावेशी लोकतन्त्र चाहन्छौँ। समावेशी लोकतन्त्र हुनु भनेको तपाईँले क्वाटी बनाउनु होइन, क्वाटीमा तपाईँले सबै गेडागुडी एक ठाउँमा मिसाउनुहुन्छ अनि तपाईँले भक भक उमाल्नुहुन्छ, त्यहाँभित्र दालको रस जस्तो पनि हुँदैन, गहतको रस जस्तो पनि हुँदैन, तपाईँले त्यहाँभित्र चामलको रस जस्तो पनि हुँदैन, बोडीको रस जस्तो पनि, तर तपाईँले खानुहुन्छ त्यो क्वाटी। हामीले समाजलाई के क्वाटी बनाउन खोजेका हौँ? हामीले समाजलाई क्वाटी बनाउन खोजेका होइनौँ, हामीले समाजलाई पञ्चधातुको चुरा जस्तो बनाउन खोजेका हौँ। धातुहरूले बनेको पञ्च धातुको चुरा तपाईँलाई सप्त धातु, अष्ट धातु, नौ धातु, दसौँ धातु, बाह्रौँ धातु, अठारौँ अनेक धातुहरू राख्नुहोस्, त्यस्तो चुरामा प्रत्येक चुरामा उसको धातुको रङ देखिन्छ, सुन पनि देखिन्छ, फलाम पनि देखिन्छ, त्यहाँभित्र तपाईँले चाँदी पनि देखिन्छ, तामा पनि देखिन्छ, अनि सबै देखेको कारणले नै तपाईँले लगाएको पञ्च धातुको चुराको मूल्य बढी हुन्छ। एउटा मात्रै फलामको टुक्रा, एउटा मात्रै सुनको टुक्रा भने स्वाभाविक ढङ्गले त्यसले दिने महत्त्व, सांस्कृतिक महत्त्व कम हुन्छ। हामीले आज समाजलाई समावेशी बनाउनुहोस् भनेर भन्नु गर्छ भनेको पञ्च धातुको जस्तै तपाईँले चुरा बनाउन खोजेका हो, पगालेर कसैलाई निचोरेर हामीले चाहिँ समाजको जबरजस्त लेपन गर्न खोजेका होइन, संरचना गर्न खोजेका होइन, प्रत्येकको अस्तित्वलाई स्वीकार गरेर जानुको कुरा। श्रवणमुखले एउटा आन्दोलनको नेतृत्व गरे कविताको क्षेत्रमा, राजन मुकारुङले मदन पुरस्कार पाए, मदन पुरस्कार पाइसकेपछि मान्छेहरूले भने ओहो एकजना हाम्रा जनजातिको पुस्ताले पनि त मदन पुरस्कार पाउन सक्दो रहेछ नि, के सबै राईहरूले लेख्ने राईहरूले मदन पुरस्कार पाएका हुन्? धनबहादुर तामाङ पहिलोचोटि तामाङ समुदायबाट नेपाल सरकारको सचिव भए, धनबहादुर तामाङलाई तामाङ समुदायबाट अभिनन्दन खानको निम्ति, स्वागत खानको निम्ति यति भ्याइ नै भयो कि वास्तवमा उनलाई लगाइदिएको खादाको मात्रै गणना गर्ने भने अर्को सगरमा त अर्को चोमालुङमा निर्माण हुन्थ्यो। किन सबैले उनलाई त्यस्तो गरे भने तामाङहरूले सम्झे अहो हाम्रो तामाङ पनि त वास्तवमा सचिव हुन सक्दो रहेछ नि, अनि हामीले पनि पढ्दाखेरि सचिव हुने हो भने हामीले किन चाहिँ अरूतिर जानु? दश चन्दहरू जीवित रह, यसले कुनै दिन विद्रोह गर्छ र यसले राज्य सत्ता कब्जा गर्ने नाउँमा रुखमा झुन्डाएर मारियो। त्यसकारण प्रत्येक राजनीतिक परिवर्तनको सङ्घर्षमा हामी आदिवासी जनजातिको प्रयोग रहने, राज्य सत्ता कब्जा गरेपछि हामी माथिको उत्पीडन र दमन फेरि यथावत रहने, त्यो श्रृङ्खला
पदम शमशेर को पाला देखि लिएर निरंकुश पंचायती व्यवस्था देखि लिएर बौद्धले व्यवस्था देखि लिएर अहिलेको यो गणतन्त्रात्मक युग अवस्थामा आउँदा पनि यो निरन्तर छ। राजनीतिक रूपले कहाँ हुकुमको शासनबाट देश चल्ने, कहाँ एउटा गरिबको जुन छोरा राष्ट्रपति हुन सक्ने, आमूल परिवर्तन भएको छ। तर आदिवासी जनजातिको स्थिति हिजो पदम शमशेरको पालामा जुन दास युगमा हामी थियौँ त्यो भन्दा हाम्रो स्थिति अहिले पनि एक इन्ची परिवर्तन भएको छैन, अहिले पनि हामी दासैको रूपमा हामी प्रयोग भइराखेको छौँ। एमालेभित्र मङ्गर सङ्गठन गर्नुहुने, काङ्ग्रेसभित्र प्रजातान्त्रिक जन लिम्बु सङ्गठन गर्नुहुने, एमालेभित्र लोकतान्त्रिक शेर्पा सङ्गठन गर्नुहुने, काङ्ग्रेसभित्र प्रजातान्त्रिक जन तमु सङ्गठन गर्नुहुने, के को लागि? भोट र नोट सङ्कलन गर्नको लागि। अनि त्यही मङ्गरले चाहेको चाहिँ मङ्गराज चाहिन्छ भन्दाखेरि हुन्न यो चाहिँ जातीय राज्य भन्ने, योभन्दा षड्यन्त्रकारी राजनीतिक दल यस विश्वमा कुन हुन सक्छ? भोट नोट भोट हुनको लागि सबै जातिको सङ्घ खोल्ने, अनि राज्य क्षेत्रमा सबैको जुन पहुँच बनाउन लागि पहिचान सहितको संहिताको कुरा गर्दाखेरि जातीय राज्य हो भन्ने ढङ्गले हामी माथि आरोप लगाइराखेको छ। त्यसकारण मित्रहरू, मैले यहाँ भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हामी माथि पदम शमशेरको पालादेखि लिएर गणतन्त्रात्मक युगसम्मको युग परिवर्तनमा हाम्रो अहम भूमिका छ। तर राज्यमा जुन राजनीतिक आमूल परिवर्तन भयो, त्यो आमूल परिवर्तनमा जब सबै जनताको संस्था अधिकारलाई संस्थागत गर्ने सन्दर्भमा तपाईँ हामी माथि कुठाराघात भएको छ, तपाईँ हामी माथि षड्यन्त्र भएको छ, त्यो षड्यन्त्रको निरन्तरता पहिलो संविधान सभाबाट उत्पीडन परेका आदिवासी जनजातिहरूमाथिको जातीय विभेद अन्त गर्न, 51% महिलाहरूमाथि भएको प्रतिशतात्मक राज्य सत्ताको शोषणलाई अन्त, लैङ्गिक शोषण अन्त गर्न, 51% जनसङ्ख्या भएको दिने के भन्छ मधेस कर्णालीमाथिको क्षेत्रीय विभेद अन्त गर्न, अपाङ्गहरूमाथिको विभेद अन्त गर्न, यस्ता सारा विभेदहरूलाई अन्त गर्दै साँचो अर्थमा नेपाल सबै जात जातिको एउटा साझा अग्रगामी नेपाल निर्माणको अभियानमा हामीले संविधान निर्माण गर्ने अवसर पायौँ। 10 वर्ष जनयुद्ध, 72 को जनआन्दोलनको जन्म टेकेर संविधान सभाको घोषणा गरियो। त्यो संविधान सभाको घोषणा गर्दाखेरि उत्पीडनमा परेका हिजो अगुल्टोले कुटेको कुकुर बिजुली चम्किन तर्सिन्छ भन्दाखेरि, हिजो 7 सालको क्रान्तिमा ठगिएका, हिजो 47 सालको क्रान्तिमा ठगिएका, हिजो 37 सालका क्रान्तिमा ठगिएका आदिवासी जनजातिहरूले त्यो झुठो आश्वासन हो भनेर आफ्नो आन्दोलन जारी राखे, मधेसीले जारी राखे। तर त्यही बेलाका राजनीतिक दलहरूले के वाचा बन्धन गरे भने, अब हामी तिम्रोमाथि यस्तो खालको षड्यन्त्रमूलक काम गर्दैनौँ, तिम्रो मुखको हामी विश्वास गर्न सक्दैन, हामी 7 सालमा ठगिएको छौँ, हामी 17 सालमा ठगिएको छौँ, हामी 47 सालमा ठगेको छौँ, 62 सालमा ठगेको, जनयुद्धमा हामी ठगेको छौँ, हामी अब ठगिन चाहँदैनौँ भन्दाखेरि, हामी तिमीहरूलाई वाचा बन्धन गर्छु भनेर हामीसँग हाम्रो अधिकार सुनिश्चित भएको संविधान, जन जङ्गल जमिनमाथि हाम्रो स्वामित्व रहने कुरा, हाम्रो सामूहिक स्वामित्वमा रहेका हामी धार्मिक चिन्ने जग्गा जमिन हामीले पाउने कुरा, जलस्रोतमाथि हाम्रो अधिकार हुने कुरा, आइएलओ 169 लागू हुने कुरा, पहिचान संहिता सुनिश्चित भएको, तमान लिम्बुवानको राज्य स्थापना गर्नेको कुरा लिपिबद्ध गरेर हामीसँग तमासुक गरेको छ। कसले? एमाले, काङ्ग्रेसले, माओवादीले, मधेसवादी दलले। अब तमसुकमा लेखेको ऋण भुक्तानी दिने बेलामा ब्याजको त कुरै छोड्दियो, सँग पनि तिर्दैन भन्ने खालको आसामी हामीले भेटाएका छौँ। अनि यस्तो आसामीलाई हामीले छोड्न मिल्छ? मिल्दैन। त्यसकारण हामी माथिको जुन ज्यादाती संविधान निर्माणको सन्दर्भमा, ऐतिहासिक परिवर्तनको सन्दर्भमा, समतामूलक नेपाल निर्माणको सन्दर्भमा, गणतन्त्र नेपाल निर्माणको सन्दर्भमा, धर्मनिरपेक्ष नेपाल निर्माणको सन्दर्भमा, सङ्घीय नेपाल निर्माणको सन्दर्भमा, समानुपातिक समान के भन्छ समावेशी नेपाल निर्माणको सन्दर्भमा हामी आबद्ध भएका दलहरूले हामीमाथि पृथ्वीनारायण शाहको अवतार भएर हामीमाथि फेरि षड्यन्त्र गर्यो। त्यसकारण त्यसको विकल्प आम नेपाली जनता, उत्पीडन परेका जनताले खोजेको थियो, त्यो आम नेपाली जनताको मागलाई सम्बोधन गर्न सङ्घीय समाजवादी पार्टी जन्मेको हो।
संघीय समाजवादी पार्टी अशोक राई प्रधानमन्त्री हुन जन्मेको होइन, मन्त्री बन्न जन्मेको होइन, सभासद जन बन्न जन्मेको होइन, संघीय समाजवादी पार्टी निश्चित रूपमा सिङ्गो 37.2 आदिवासी प्रतिशत आदिवासी जनजाति 51% महिला दलित मुस्लिम अहिले पनि यो 250 जना यो देशका प्रधानमन्त्री पहाडे आर्य हुँदा अहिले पनि भारी बोकेर जाने जिउन बाध्य भएका ती वर्ग उत्पन्न परेका खस आर्यको पनि मुक्तिको लागि यो संघीय समाजवादी पार्टीको जन्म भएको हो। जबसम्म यी मुद्दाहरू अबको संविधानमा सम्बोधन हुँदैन, हामीले भनेका छौँ कि यो देशमा यो विश्वमा प्रलय भयो छ, संघीय समाजवादी पार्टीको एउटै कार्यकर्ता जन्मेको छ भने पनि त्यो कार्यकर्ता एक्लै भए पनि पहिचान र संघीयताको मुद्दा सदा सर्वदा बोकिरहनेछ। यो देशमा प्रलय भएछ अरे, सबैजना मरेछ अरे, अब उमेरमा अझ सङ्घर्ष गर्दै उपलब्धि एउटा जीवनकालमा नआउन सक्छ, अनन्तकाल लड्नु पर्ने युद्ध हुन सक्छ, क्रम कदाचित मरेछ अरे उसको आफ्नो जीवनकालमा पहिचान र संघीयता आउन सकेन, र पहिचान र संघीयताको माथि कुनै षड्यन्त्र हुन सक्यो भने खोज्यो भने कम्तीमा पनि त्यो संघीयवादी कार्यकर्ताले आफ्नो जीवनबाट पनि आवाज उठाउनेछ, खबरदार संघीय र पहिचानलाई हामी समाप्त हुन दिन्नौ भन्ने यस्तो खबरदारी आवाज निकाल्ने पार्टी हो। तर यो पार्टी गर्वमा, आमाको गर्वमा यो पार्टी रहँदाखेरि त्यसलाई दुहाउने षड्यन्त्रहरू भयो, विषादी खुवाउने षड्यन्त्र भयो, आमाको गर्वमाथि लात हान्ने षड्यन्त्र भयो। यो पार्टीलाई एउटा वैकल्पिक राष्ट्रिय पार्टी नबनाउनको लागि स्वदेशी तथा विदेशी शक्तिहरूको ठुलो सेने सक्रियता रह्यो। यद्यपि यी सम्पूर्ण वाद व्यवधानको बावजुद यो संघीय समाजवादी पार्टी जन्म हो। जसरी भगवान बुद्ध जन्मिएपछि 8 पाइला हिँडेको थियो, यो संघीय समाजवादी पार्टी पनि जन्मने बित्तिको 5 पाइला यसले हिँडेको इतिहास, जन्मेको 6 महिना सडक सङ्घर्ष गरे, 60-70 वर्षको जाने स्थापना इतिहास भएका एमाले काङ्ग्रेस उच्च स्तरीय राजनीतिक संयन्त्र बन्दुक बोकेर हिँड्ने माओवादी जस्तोको चाहिँ 3 दलीय सिन्डिकेटलाई जाने दबाब दिँदै सिङ्गो विदेशमा रहेका आम नेपाली जनताले राष्ट्रिय चुनावमा मत हाल्ने अधिकार सुनिश्चित हुनुपर्छ भन्ने कुरामा सबै दलमाथि हामीले घुँडा टेकायौँ। यो हाम्रो पहिलो कदम हो। दोस्रो कदम 601 सभासद किन बनायो? किन बनायो भन्दाखेरि त्यहाँ आदिवासी दलित मुस्लिम महिलाहरूको उपस्थितिको लागि त्यत्रो संख्या आवश्यक परेको हो। संख्यालाई घटाएर अनि आदिवासी जनजातिहरूको प्रतिशत हुने जुन व्यवस्थालाई खारेज गराएर फेरि त्यो एकात्मक बाहुनहरूको मात्रै पहाडे आर्यहरूको मात्रै वर्ष चलाउने संविधान सभाको विरुद्धमा हामीले 601 चाहिँ परिवर्तन गर्न दिनौ। यो हाम्रो दोस्रो कदम हो। तेस्रो कदम, संविधान सभाको बाधा अड्काउ फुकाउको नाममा फेरि 47 सालको संविधान भ्युताउने षड्यन्त्रको विरुद्धमा हामी लडाई, यो हाम्रो तेस्रो कदम हो। एवं रीति हामीले सम्पूर्ण दलहरूसँग 5 वटा ऐतिहासिक निर्णयहरूमा हामीले सहमति ग्रहण। त्यसकारण संघीय समाजवादी पार्टी भगवान बुद्धले जस्तै जन्मन्दा 8 यसले 5 कदम जाने अगाडि सारेर अगाडि बढिराखेको छ, तर बढ्दै जाने क्रममा यो त एमालेको भाइ पार्टी हो। किन भन्दाखेरि यसमा पार्टी निर्माणको सन्दर्भमा एमालेबाट परित्याग गर्ने साथीहरूको बढी बहुमत थियो, पछि यसमा काङ्ग्रेस, पछि यसमा चाहिँ के भन्छ माओवादी अथवा विभिन्न राजनीतिक दल छोड्ने पार्टी भनेपछि अर्को आरोप हो, यो त जनजातिको पार्टी हो, किनभने सबै पार्टी छोडेर अधिकतम जनजाति रहे। अनि त्यो जनजाति पार्टीमा जब हाम्रोमा प्रेम कृष्ण पाठक, राधा तिमल सिन्हा, खस आर्यको चाहिँ व्यापक उपस्थित रह्यो, त्यसपछि अर्को आरोप लगायो, यो पार्टी त पूर्वबाट बन्दै थियो, यो पार्टी भनेको त पूर्वेली पार्टी हो, पूर्वबाट यो जाने उत्तर र दक्षिण हुँदै कञ्चनपुर पुगेर जाने 61 वटा जिल्लामा यो पार्टीले सङ्गठन निर्माण गर्यो, भ्रमको श्रृङ्खला त्यहाँ रोकेन, शङ्का भयो ओ यो पार्टीले त हामीले त सिद्धमा, तर पनि मानिसको मेन त भ्रम छर्नु पर्यो, के भ्रम छर्यो, यो पार्टी भनेको माओवादीसँग विलय हुने पार्टी हो, अनि हाम्रो अध्यक्षले बाध्य भएर भन्नु पर्यो
माओवादी र संघीय समाजवादी पार्टीको विलयको कुरामा हाम्रो माओवादीसँग गोरु बेचेको साइनो पनि छैन भने उहाँले त्यसलाई तत्काल त्यो विषय टुङ्गाइदिनु। यद्यपि माओवादीसँग पहिचान र संघीयताको मुद्दामा हाम्रो मोर्चा बन्दै रहन सक्छ, तर पार्टी एकीकरणको सन्दर्भमा हामी कम्युनिस्ट होइनौँ। हामी हँसी हतारको झन्डा बोक्दैनौँ भने हामीले प्रश्न पनि छैन त्यही बेलामा। त्यसकारण यो पार्टीलाई भ्रमहरू छ, यस्ता भ्रमहरू छर्दै छर्दा अन्तमा यो भनेको युरोपियन डलरले खोलेको पार्टी भन्ने भ्रम पनि लगाइयो। जबकि अहिले हाम्रो पार्टीलाई 80,000 भाडा पर्ने घरको पैसा तिर्न हामीलाई दाउदो परिराखेको छ। सदस्यको लेबी सभासदहरूलाई 50% उसको चाहिँ भत्ता तिर्न हामी बाध्य बनाइराखेका छौँ, यद्यपि हामी माथि यो युरोपियन डलरले ल्याएको पार्टीको आरोप लागिराखेको छ। मित्रहरू, यसको सम्पूर्ण एउटै कारक तत्व के हो भन्दाखेरि, यो वैकल्पिक राष्ट्रिय शक्ति निर्माणको अगाडि बढेको खण्डमा 250 वर्षदेखि यो राज्यमाथि हालिमुहाली गर्ने त्यो एकात्मक जाति भाषा धर्म संस्कृतिको अन्त्य हुन सक्छ भन्ने जसले सचेतना प्राप्त गर्यो ती मानिसहरू हामीसँग सङ्घर्षित रूपमा लाग्दैन। यदि मूलका राज्य सत्ता सञ्चालन गरेर पहाड आदिले के देख्छ, यहाँ बसेर डोल्पाको राजनीति गर्छ डोल्पाको, यहाँ बसेर 100 वर्ष पछाडि यो देशमा के हुन सक्छ भन्ने कुरो देख्छ, अनि हामी आदिवासी जनजाति यहाँ बसेर ऊ त्यहाँको कुरो नदेख्ने, अनि राजनीतिको कुरा सुरु भन्दाखेरि टाउको कट्याउने, बेलायतमा बसेर राजनीति गर्ने, राजनीति गर्ने त नेपाल जा। राजनीति भनेको के हो, तपाईँले खेतीपाती गर्न नजानुहोस् 1 वर्ष खान नपाउला, पढ्न नसके 1 वर्ष फेल होला, राम्रै तालिम लिन नसके एकचोटि नै प्रमोसन नहोला। तर राजनीति जस्तो चाहिँ राज्य सत्तामा पुर्याउने माध्यमको महत्वलाई बुझेन भने 500 वर्ष तपाईँ एमाले काङ्ग्रेस जस्तो पहिचान विरोधीहरूको गुलाम भएर बस्नुपर्छ। मित्रहरू, अहिलेको पृथ्वी सुब्बा गुरुङ, शेरन राई, शेरबहादुर तामाङ, विश्वराज आङदेम्बे यसका प्रतिनिधि पात्र हुन् जसले राजनीतिलाई आफ्नो स्वार्थ सिद्ध गर्न मात्रै खोजेर सिङ्गोजनी समुदायको मुक्तिको जुन एउटा ठुलो जिम्मेवारी छ त्यसलाई चाहिँ साटासाट गरेको छ। पहिला पाला यो पञ्चायती व्यवस्थामा हुन्थ्यो, हिरालाल विश्वकर्मालाई मन्त्री बनाइदियो विश्वकर्माको तर्फबाट, अनि राजाले हेर मेरो मन्त्रीमण्डल कति सन्तुलन छ, दलित पनि छ, अनि त्यसले के गर्छ, पृथ्वीनारायण शाहको अवतार महेन्द्रको राज्य विरुद्धमा कुनै दलितले विद्रोह गर्छ भने ए नगरा देख्दैनस् बच्चा, म यहाँ मन्त्री छु दलितको तर्फबाट। अनि बालाराम गति मङ्गरलाई मन्त्री बनायो, मङ्गरले मङ्गनाथको आवाज उठाउनु पर्यो भने ए नगरान म छु नि तिमीहरूको मङ्गर। एकजना व्यक्तिलाई हेरेर राज्य सत्ताबाट हामी माथि भएको भाषिक दमन, सांस्कृतिक दमन, राजनीतिक दमनलाई पचाउनु पर्ने कसको खातिर, बलराम गति मङ्गरलाई राजा महेन्द्रको चाहिँ मन्त्री बनाइराख्नको लागि, पुतीमा के भन्छ तामाङलाई चाहिँ तामाङको चाहिँ तर्फबाट मन्त्री बनाइराख्नको लागि। त्यसकारण हाम्रो सङ्घीय समाजवादी पार्टी मूलत व्यक्ति विशेषभन्दा पनि सिङ्गो राष्ट्र समुदायको मुक्तिको सन्दर्भमा यो पार्टी अहिले अगाडि आइराखेको छ। मैले दुःखका साथ भन्नुपर्छ, यो सङ्घीय समाजवादी पार्टीको स्थापना हुनुभन्दा अगाडि मैले 15 वटा देशको भ्रमण गरेको थिएँ, 65 जिल्लाको मैले भ्रमण गरेको थिएँ, प्रत्येक यही हालमा पनि म 3 चोटि आइसकेको छु। प्रत्येक उत्पीडनमा परेका साथीहरूले मलाई हात सुमाउँदै मेरो कान तानेर कानै खुसी गर्दै एउटा सिङ्गो पार्टी बनाउनुहोस् है महासचिवज्यू, एमाले काङ्ग्रेस समाप्त हुन्छन्, यो देशमा एकात्मक हिन्दूवादी पार्टीहरू समाप्त हुनेछन्, एउटा वैकल्पिक राष्ट्रिय पार्टी निर्माण हुन्छ, हाम्रो जित हुन्छ, र हामी जित्यौँ भने हामीले संविधान हाम्रो हातले लेख्नुपर्छ भन्ने मलाई कानमा जाने त्यो गायत्री मन्त्र मलाई पढेर सुनाउनु भएको थियो। त्यो सन्देश दिएर म काठमाडौँ एउटा पार्टी बनाउने सम्पूर्ण नेताहरू पासाङ शेर्पा चैतन्य सुब्बाला भने त्यही जसरी तपाईँले मलाई सिकाउनु भएको थियो नि, हात सुमसुमाउँदै कानमा तानेर कानै खुसी गर्दै, डाक्टर साहब यसो नगर्नुहोस् है एउटा पार्टी बन्नुपर्छ,
फुट्नुहुन्न एकतामै नै हामी अड्न सक्छौँ विभाजनमा हामी लड्छौँ विगतमा पनि हामीलाई विभाजित गरे हामी लडौँ अब हामी एक हुनुपर्छ भन्दाखेरि टाउको हलाउने अनि भारतको चाहिँ र एजेन्टको पैसा खाएर चाहिँ एउटा वैकल्पिक राष्ट्र शक्ति निर्माणमा स्वतन्त्रको दावा खोल्ने को त्यही मानिसहरू हुन् त्यसकारण यो पार्टी निर्माणमा एउटा वैकल्पिक पार्टी हुन नदिनुको लागि विभिन्न शक्तिहरूले खेल खेलेका छन् र सामाजिक लोकतान्त्रिक पार्टी भनेर यो जुन पार्टी खोल्यो त्यो पार्टी निश्चित रूपमा कुनै विदेशी शक्तिको चाहिँ चलखेलबाट खोलेको पार्टी हो त्यो भनेको सङ्घीय समाजवादी पार्टीलाई कमजोर बनाउने एउटा विदेशी षड्यन्त्र हो मित्रहरू लिम्बुवानलाई विभाजन गर्ने थरूहटलाई विभाजन गर्ने मनेशका दलहरूलाई विभाजन गर्ने हाम्रा छिमेकी मित्र राष्ट्र भारत छ किन भारत नेपालमा एउटा शक्तिशाली एउटा निर्विकल्प एउटा शक्तिशाली पार्टी जन्मोस् भन्न चाहन्न ऊ त भारत नेपालमा राजनीतिक रूपले भौगोलिक रूपले खण्डित रहोस् अनि खण्डित भएपछि कमजोर हुन्छन् कमजोर भएपछि सबैजना दिल्ली जाउने अनि प्रधानमन्त्री उनीहरूले निवेदन त्यही दिने राजदूतहरूले निवेदन त्यही दिने अनि उसले तोक्न पाउने यो अधिकार उसको ग्यारेन्टी हुने भएको हुनाले नेपालमा एउटा वैकल्पिक राष्ट्र पार्टी निर्माण हुनमा माओवादीको विभाजन पनि म भारतको खेल छु म स्पष्ट भन्न चाहन्छु वैद्य र प्रचण्ड छुट्नुमा अहिले भएन प्रचण्डभित्र चाहिँ बाबुराम छुटाउन तयारी भइराखेको छ अनि वैद्यभित्र विप्लव छुट्याउन तयारी भइराखेको छ त्यसकारण मित्रहरू हामीले बुझौँ कि यो राष्ट्र नेपाल सफल राष्ट्र त कि मात्र होइन किन होइन भन्दाखेरि हामीसँग स्वतन्त्र भएका जापान हामीसँग नै एयरलाइन्स खोलेका थाइल्यान्ड आज हामीलाई छोडेर जाने विश्वका जाने दोस्रो तेस्रो शक्तिशाली राष्ट्र बनेको छ आर्थिक उन्नति उसका जाने दुई अङ्क चाहिँ डबल डिजिटको आर्थिक उन्नति भइराखेको छ तर नेपाल दिन प्रतिदिन एउटा असफल राष्ट्र भइराखेको छ किन भइराखेको छ यसका मूल कारण के हो भन्दाखेरि बहुजातीय देशमा एकल जातीय राज्य स्थापना गर्यो सम्पूर्ण विविधता भएको हुनाले सबैलाई जाने शासनको अधिकार भएको एउटा सङ्घीयतामा जानुपर्ने त्यो केन्द्रीकृत एकात्मक शासन बन्यो अति हिन्दुवादी केन्द्रीकृत शासन प्रणाली अनि मान्छे बसेको छ यसरी तेर्सो तामाङ बसेको छ यसरी तेर्सो बसेको छ लिम्बू बसेको छ यसरी एक ढिक्क बसेको छ अनि चिर्छ कसरी काङ्ग्रेस चिरेको जस्तै तापले जुङ जोडेर मेचीको तल चाहिँ के भन्छ झापा जोडेर एउटा मेची अञ्चल बनाउनु मैले बारम्बार भन्ने गरेछु यस्तो राज्यले देशले बनाउँछ 14 अञ्चल 75 जिल्ला यो देश विफल बनाउने अर्को मूल कारण हो किन मूल कारण हो राज्य सत्तामा तपाईँ हाम्रो प्रति रहोस् भन्नको खातिर लिम्बूलाई तिनवटा जिल्लामा विभाजन गरियो चारवटा जिल्लामा विभाजन गर्यो नौवटा जिल्लामा विभाजन गर्यो तामाङलाई मैले बारम्बार भनेको छु काठमाडौँ वरिपरि रहेका तामाङले नुवाकोटको तामाङ मकवानपुरको तामाङ सिन्धुपाल्चोको तामाङ धादिङको तामाङ काभ्रेको तामाङ अनि के तामाङको सङ्ख्या आधी घट्यो अनि नुवाकोटबाट चुनाव लडे को जित्ने रामशरण महत सिन्धुपाल्चोकबाट चुनाव जित्यो को जित्ने हाम्रो के अरे पशुपति शमशेर जङ्गा बहादुर राणा एउटै राणा उही जित्ने अनि मकवानपुरबाट चुनाव लडे कमल थापा जित्ने धादिङबाट चुनाव लडे राजेन्द्र पाण्डे जित्ने यस्तो खालको राज्य कल्पना त्यो प्रत्येक राज्यको विभाजनदेखि लिएर त्यो वनका ऐनदेखि लिएर भूमि सुधार ऐनदेखि लिएर जलस्रोत ऐनदेखि लिएर नेपालमा जति पनि ऐन कानुन नीति नियम जे बनाए त्यसको एउटै मकसद के थियो भने हामी आदिवासी जनजातिले जित्छ उठाउन नपाओस् राज्य सत्तामा यसरी आँखा उठाएर पनि हेर्न नपाओस् भन्ने एउटै मात्र खोट नियत थियो मित्रहरू त्यो हामीले बुझ्नु जरुरी छ त्यतिले पुगेन त्यतिले पुगेन सशस्त्र प्रहरी रूप बनाए मिलिटेरीलाई भन्दा पनि अत्याधुनिक मेसिन गन बोकेका सशस्त्र सेना प्रहरी चालु गरे किन भन्दाखेरि सडकमा सशस्त्र सेना ल्याउनको लागि कुनै किसिमको परिस्थिति निर्माण हुन जरुरी छैन राष्ट्र सुरक्षाको नाउँमा सशस्त्र प्रहरीले गस्तीमा पठाउन सकिन्छ अनि बन्दुक बोकेको सेनालाई प्रयोग गर्दा धेरै शर्तहरू चाहिने
शस्त्र प्रहरी त जति बेला बच्चा उद्योगलाई चाहिने अनि त्यो शस्त्र प्रहरी पनि जनजातिको चाहिँ नि मुख्य बस्तीहरूमा राख्यो जनजातिले विद्रोह गर्यो भने त्यसलाई ठ्याक्क चाहिँ त्यही सिद्धाउने गरेर राखेको छ यो कुरा हामीले बुझ्नुपर्छ त्यसकारण संघीय समाजवादी पार्टी यी सम्पूर्ण षड्यन्त्रलाई भण्डाफोर गर्दै उत्पीडित सबैको चाहिँ राज्य सत्तामा पत्रको सन्दर्भमा हामीले उठाएका छौँ संघीयताले कम्तीमा पनि जातीय विविधता परेको जनजातिको पहिचान स्थापित हुनेछ महिलामाथिको लैङ्गिक चाहिँ नै के भन्छ विभेद अन्त रहनेछ दलित मुस्लिमहरूमाथिको सामाजिक विभेद अन्त रहनेछ यी कुराहरू हामीले उठायौँ समाजवादको वर्गीय विभेदसँग सम्बन्ध छ समग्रमा हाम्रा महासचिव र उपमहासचिवले भन्नुभयो हामीले खोजेको समाजवाद भनेको उत्पादनको क्रममा आम नेपाली जाने जनताको अथवा आम जनताको सहभागिता खोज्ने उत्पादित विषय के भन्छ वस्तुमा एकल राज्यको मात्र आधिपत्य हुने रुसको कम्युनिस्ट पनि होइन अनि त्यहाँबाट जाने प्राप्त प्रतिफल पनि राज्यले कब्जा गर्ने यस्तो खालको रुसको कम्युनिस्ट पनि होइन अनि एमाले र काङ्ग्रेसले भनेको जस्तो पुँजीवादको नाउँमा अम्बानी जाने करोडपति हुँदै जाने अम्बानीको न कारखानामा काम गर्ने त्यो कामदारहरू चाहिँ नि श्रमिकहरू चाहिँ दिन प्रतिदिन गरिब हुने प्राइभेटाइजेसनको नाम यो पनि होइन त्यस कारणले हामीले सैद्धान्तिक रूपमा के भन्यो भन्दाखेरि सिङ्गो उत्पादनमा समाजको पत्तो रहने सहभागिता रहने अनि त्यो उत्पादित विषयवस्तुमा नियन्त्रण पनि समाजको रहने अनि त्यसको प्रतिफल पनि सिङ्गो समाजका चाहिँ नि सम्पूर्ण वर्ग जातिमा समानान्तर ढङ्गले वितरण हुने यस्तो खालको चाहिँ नि सङ्घीय समाजवादका हामीले परिकल्पना गरेका हौँ मित्र त्यसकारण हामी कुनै हिसाबले जातीय राज्यको पक्षका मानिस होइनौँ हाम्रो पार्टी जातीय पार्टी पनि होइन पहिचान र सङ्घीयताको बारेमा यति विस्मरण गर्यो यति भ्रम फैलायो हाम्रो शेर्पाको उखानमा छ दुईजना मान्छे अथवा चारजना मान्छे मिल्यो भने कुकुरलाई बाख्रा बाख्रालाई कुकुर बनाइन्छ अनि अति हिन्दूवादी सिङ्गो राष्ट्रिय संचार जगत अति हिन्दूवादी सिङ्गो दलहरू पहिचान र सङ्केतको विरुद्धमा 24 घन्टा टिभीमा अन्तर्वार्ता दिने चित्रबहादुर केसी कमल थापाको जना अन्तर्वार्ताहरू हेड ब्यानरको रूपमा चाहिँ न्युजमा आउने अनि अशोक राईले बोलेको कुराहरू आइबी गुरुङले बोलेका कुराहरू जीप सिंहले बोलेका कुराहरू एनएस दाईले बोलेको कुराहरू नआउने भएपछि हाम्रो मुद्दाप्रति साँच्चै भन्यो भने एउटा ठुलो आशंका पैदा गर्न एकात्मक जाने सञ्चार माध्यम सफल त्यसकारण हाम्रा आदरणीय महासचिवज्यूले एउटा भर्खरै नेपालको वर्तमान सन्दर्भलाई लिएर एउटा किताब लेख्नु भएको छ म जनजाति महासङ्घ महासचिव हुँदा 15 वटा जाने विदेशको भ्रमण पैसठी जिल्लामा चाहिँ जाँदाखेरि गरेका प्रश्नहरूलाई सङ्घालेर 65-56 वटा प्रश्नको उत्तर मैले त्यहाँ दिएको छु म एक दुईवटा महत्त्वपूर्ण चाहिँ भ्रमको म विश्लेषण गर्न चाहन्छु नेपाल जस्तो सानो देशलाई किन सङ्घीयता चाहियो पहिलो भ्रम त्यो भनेको के नेपालभन्दा 4 गुणा सानो बेल्जियममा सङ्घीयता छ नेपालभन्दा 3 गुणा सानो के छ स्विजरल्यान्ड छ अनि अघि हाम्रा उपमहासचिवज्यूले पढ्नुभयो जस्तै टेलिफोनमा चाहिँ ब्याट्री पनि रिचार्ज पैसा पनि रिचार्ज गर्ने अनि यो दिमाग चाहिँ खोक्रो रिचार्ज बिना अनि यो पहिचान विरोधीसँग चाहिँ छलफलमा बहस गर्न नसक्ने अनि यता जातीय राज्य भने त हो कि क्या हो उत्तर दिन सक्दैन अनि रित्तो खोपडीमा चार्ज बिनाको खोपडी लगाएर ब्राह्मणसँग बसेर बात बहस गर्नुपछि हो कि क्या हो भन्नु पर्यो नि विश्वका 31 राष्ट्रहरू सङ्घीय राष्ट्र छन् बाबु प्रचण्डजी ओलीजी खनालजी सुशील कोइरालाजी नेपालभन्दा सानो बेल्जियममा सङ्घीय राज्य छ नेपालभन्दा सानो स्विजरल्यान्ड सङ्घीय राज्य छ भन्नु पर्यो तपाईँहरू पनि भन्नु पर्यो त्यो किताब पढ्नुहोस् $12 £12 चाहिँ आजको एक छाकको भात र चाहिँ बियर खान पाउँला त्यो पुस्तकको दाम मात्र $12 दुईवटा पुस्तकको पढ्नुहोस् त्यो पुस्तक पढ्यो भने कुनै पनि सङ्घीय विरोधीसँग तपाईँले बहस गरेर त्यसको माथा खराब गर्न सकेन भने त्यो पैसा किताबको मूल्य हामी तपाईँलाई डबल फिर्ता दिन्छौँ ल आज हामी त्यो किताब
पार्कमा जाँदा पढ्नुहोस्, किताबमा के अरे पार्कमा जाँदा पढ्नुहोस्, विभिन्न जाने रोजी घरमा जाँदा पढ्नुहोस्, बसमा जाँदा कुरा गर्नुहोस्, प्रेम प्रेमिकासँग जाने फेसबुक कुरा गर्दा पनि त्यो कुरा गर्नुहोस्। किन यो त फैलाउनु पर्नेछ, हामीले त फैलियो माया दुबो छोरी भने जस्तै यो पहिचान र संहिताको मुद्दा त हामीले दिन दुई गुणा रात चौ गुणा फैलाउनु पर्नेछ। ती एकात्मक सञ्चार माध्यमलाई फैलाएको भ्रमर हामीले प्रास्त पार्नुपर्छ। अर्को के भन्यो भ्रम, यो भनेको जातीय राज्य हो। अब के भन्ने, आज चार्जर हुन् मैले चार्जर ल्याएको छु नेपालबाट, त्यसो भन्यो भने के भन्ने भन्दाखेरि, बाबु पृथ्वीनारायण शाहले आर्जेको गोर्खा राज्य जहाँ एकल हिन्दू धर्मको वर्चस्व रहने, एकाधिकार रहने, खस भाषाको एकाधिकार रहने, पहाडे आर्यको मात्र वर्चस्व राज्य, राज्य सत्ताको संरचनालाई ध्वस्त पार्दै सबै जातिको राज्य सत्तामा प्रत्यो गर्नको लागि पहिचान सहितको संज्ञा हो। त्यही कारण यो जातीय राज्य होइन भन्नु पर्यो। जातीय राज्यमा के हुन्छ, कुनै जाति भाषा धर्मको एकल अधिकार हुन्छन्। हामीले भनिराखेको छौँ, हामीले प्रस्ताव गरेको लिम्बुवान निश्चित रूपमा लिम्बूहरूको मानव भूगोललाई चाहिँ सीमाङ्कन गरेर, लिम्बूहरूको इतिहासलाई चाहिँ आत्मसात गरेर, लिम्बूको भाषालाई आत्मसात गरेर, लिम्बूको थाप थलालाई आत्मसात गरेर लिम्बुवान बनाउने हो। त्यो प्रदेशको नामाङ्कन सीमाङ्कन लिम्बूको पहिचान हुने हो। तर त्यो लिम्बुवानभित्र बस्ने एउटा लिम्बूले पाउने अधिकार र त्योभित्र बस्ने पाउने लेप्चा र खस आर्यले पाउने अधिकारमा कुनै अन्तर हुने छैन भनेपछि यो जातीय राज्य हो। चार्ज यसरी गरौँ मित्र, चार्ज। अर्को दिन षड्यन्त्रको मूलक के फैलाएको छ, आमामामा 14 प्रदेश, नेपाल जस्तो सानो देश 14 प्रदेश किन चाहियो, 14 मुख्यमन्त्रीले गाडी कसले दिने, 14 मुख्यमन्त्रीले बस्ने भवन कसले बनाइदिने। चार्ज त यो हो नि त, नेपालमा 75 जिल्लाको सिडिओलाई गाडी दिन सक्ने, 50 जिल्लाको न्यायाधीशलाई गाडी दिन सक्ने, 50 जिल्लाको एलडिओ डिएफओलाई गाडी दिन सक्नेले 14 प्रदेशको मुख्यमन्त्री दिन सक्दैन। किन भन्दाखेरि त्यो 14 प्रदेशको मुख्यमन्त्री नाकचुच्चे भएको पहाडे आर्य र भित्र एन्जिन भएको मान्छे आउने भएको भएदेखि त्यो अस्ति नै दिइसक्थ्यो। अब त्यहाँ नाक थेप्चे र कान्छिम्से भएको आउने हो, अनि अड्काउने मेलो 14 प्रदेश बढी हो भन्ने कुरा नै हो। अर्को तथ्याङ्कले के देखाएको छ, विश्वका सङ्घीय राज्यहरूमाथि अनुसन्धान भएको छ, तथ्याङ्कहरू सङ्कलन गरेको छ। त्यो अनुसन्धानले के प्रमाणित गरेको छ भने, जति सङ्घीय इकाइहरू सानो, जति सङ्घीय इकाइहरू धेरै छन्, त्यस्तो सङ्घीयतालाई स्थायित्व प्राप्त भएको, सफल प्राप्त भएको छ। जुन सङ्घीय इकाइहरू ठुलो सङ्ख्यामा कम्ती छ भने त्यस्तो सङ्घीय इकाइहरू असफल भएको छ। त्यस कारणले तथ्याङ्कले स्पष्ट पारेको छ, 3-7 प्रदेश असफल हुने सम्भावना 60%, 7-15% 50%, त्योभन्दा माथिको 75% सफलताको दिने तथ्याङ्क छ। यो आङ्काजी शेर्पाले भनेको कुरा होइन, यो सङ्घीयताको बारेमा गरेको अनुसन्धान एउटा वस्तुगत वैज्ञानिक अनुसन्धान हो मित्रहरू। प्रदेशको सङ्ख्या तपाईँ एमालेका कोही साथी हुनुहुन्छन् भने तपाईँको पार्टीले सोध्नुहोस् त, 10 प्रदेश किन चाहियो कमरेड, 7 प्रदेश किन चाहियो सुशील राई, सुशील दा, कङ्ग्रेस दा भन्छ जसलाई पनि दा, सुशील दा सोध्नुहोस् त, तर्क केही छैन। तर त्यसको जनसङ्ख्यालाई अघि महासचिवले चिरफार गर्नु, त्यसले कभर गर्ने गाविस, त्यसले कभर गर्ने क्षेत्र समुदाय हेऱ्यो भने फेरि पनि मोरङ जिल्ला खोलेर थारूले काङ्ग्रेसमा सङ्गठन गर्ने अनि चुनाव लड्ने बेलामा गिरिजा प्रसाद त्यहाँबाट जित्ने, अनि काठमाडौँमा एमालेको सङ्गठन नेवार समुदायले गर्ने अनि जित्ने बेलामा ओखलढुङ्गाको पाहुन के भन्छ महासचिव ईश्वर पोखरेल जित्ने। काङ्ग्रेस र एमाले पहिचानको स्वीकार किन सक्दैन, म तपाईँलाई एमाले हुनुहुन्छ साथीहरू अन्यथा नसक्छु, म राम्रै उदाहरण दिन्छु। एमाले 14 अञ्चलमा निर्वाचन गर्यो, पदाधिकारी 14 पदाधिकारीमा त्यो समावेशी भएको भएदेखि अनिवार्य मान्छे आउँथ्यो, त्यो खुल्ला प्रतिस्पर्धाको पदाधिकारी भएकोले
के आयो एउटा पृथ्वी सुब्बा र हाम्रो अष्टलक्ष्मी साकिया अनि कति आयो एमालेमा जनजाति भन्यो अनि मैले भने 1.5 भने के भनेको मान्छे पनि 1.5 हुन्छ 2 पो हुन्छ 1 पो हुन्छ भन्यो 1 पृथ्वी सुब्बा 5 चाहिँ अष्टलक्ष्मी साकिया किनभने त्यो अमृत बोरासँग बिहा गरेकोले 1.5 भन्यो है अब अञ्चल इन्चार्जहरू सगरमाथा अञ्चल बागमती अञ्चल गण्डकी अञ्चल भनेपछि कस्तो के हुन्छ है परिणाम म तपाईँले देखाइदिन्छु त्यो अञ्चल इन्चार्जहरू कुनै पनि जनजाति छन् 14 अञ्चलको इन्चार्ज ल अब सिद्धेन किन भूगोलको पहिचान चाहिन्छ भनेपछि आउने भयो नि त एन्टिना लगाउँदै सगरमाथाभन्दा चाहिँ लामा लामा फैलाउँदै केन्द्रीय कार्य समितिको खुल्ला प्रतियोगितामा जित्ने एउटा काठमाडौँबाट चाहिँ त्यो पनि के रे महाशयजी तपाईँ भूगोलमा आधारितको निर्वाचनबाट जीवन राम श्रेष्ठ एकजना आयो सबै खुल्ला उसमा त आउने सबै उही साथीहरू पृथ्वीनारायण शाखा अवतारहरू अनि एमालेमा योगेश भट्टराईभन्दा महान धेरै सिनियर नेता दलबहादुर राणा मगर जनजातिको कोठामा लुसुक्क पसेर चुनाव जित्यो शेरबहादुर तामाङ जनजातिको कोटामा जित्ने अनि अर्को के अरे हाम्रो के अरे नागेन्द्र चौधरी जनजातिको कोटामा जित्ने शेरराम राई जनजातिको कोटामा जित्ने अस्ति त भेटे ठोक्दियो मेरो बाल हो कमरेडहरू त्यो 16 वर्षको जाने पहाडे आर्यसँग जाने लड्ने भोट अहिलेसम्म सङ्कलन गर्नु सक्नु भएको छैन एमालेमा जनजातिको भत्ता र कोटा खाएर बस्ने जनजातिको पहिचान सङ्केतको बारेमा नबोल्ने आउनुहोस् त्यसलाई छोडेर यता आउनुहोस् भने मैले छोडिदिएँ अस्ति निकै अनुहार चाहिँ नि मुस्रो पारेर निकै मुरमुराएर बसेको थियो के फरक पर्छ आगे छोडिसकेछ मैले त्यसकारण मित्रहरू यो अवतारहरू पृथ्वीनारायण शाखा अवतारहरू अहिले पनि हामीलाई दासको रूपमा परिवर्तन गर्न प्रयोग गर्न चाहन्छन् त्यसकारण हामी त्यो षड्यन्त्र दुस्साहसलाई परास्त गर्दै राज्य सत्तामा हाम्रो समानुपातिक प्रतितो हामी बाहुन क्षेत्रको अधिकार खोज्न चाहँदैनौँ हामीलाई सम्मानजनक हाम्रो अधिकार पाओस् मैले यहाँ पनि भनेको थिएँ यहाँका नेपालका ब्राह्मण क्षेत्रको स्तर त्यहाँ होला हुन त म भनिसकेको छु नेपालका सबै शासक बाहुन हुन् तर सबै बाहुन चाहिँ नेपालका शासक होइन अहिले पनि खाना लाउन नपारेर जाने भारी बोक्ने बाहुनहरू प्रस्तुत छन् यद्यपि जो शासक भएर राजनीतिक आर्थिक समृद्धि हासिल गरेर उसको चाहिँ ग्राहक यहाँ छ दलित आदिवासीहरू यहाँ छ हामीले के भन्यौँ भन्दाखेरि त्यो बाहुनको ग्राफलाई तानेर हाम्रो ग्राफसँगै बनाउँ भने हामीले भनेको छैनौँ त्यो बाहुनको ग्राफ त्यहीँ रहने जनजाति मधिसे दलित मुस्लिमको ग्राफ पनि स्वाट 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 बढाएर बराबरी बनाऊ भनेको त हो नि अरू के भनेको छ हामीले बाहुनको चाहिँ ओजनलाई छ्यास छ्यास तातेर जनजाति दुब्लोको चाहिँ उसमा जिउमा लाउने भनेको हामीले हो र बाहुनको नाको नाको ना लामो नाकलाई छ्यास काटेर चाहिँ थेप्चे बनाऊ भनेको हो र निश्चित रूपमा होइन त्यस कारण हाम्रो लडाइँ समानताको लडाइँ हो हाम्रो लडाइँ सम्मानको लडाइँ हो सम्मान र समानता दिउँ हिजो प्रजातन्त्रको चाहिँ आन्दोलनमा साझे चाहिँ ढङ्गले अगाडि लड्ने अनि एमालेको महाधिवेशन सफल भयो माओवादीको महाधिवेशन सफल भयो ए गुरुङको सोरेटी नाच सोरेटी नाच कसको तामाङकै गुरुङको गुरुङको सोरेटी नाच मङ्गरको चाहिँ डम्पु सेलो शेर्पाको सब्रु सबै जात जातिको थारूको चाहिँ के भन्छ विभिन्न नाच रङ्गमाया हुने अनि त्यही नाच चाहिँ सिंहदरबारभित्र पनि यसो नचाउँदैन मन्त्री क्वार्टरमा होइन मन्त्री बस्ने टेबलमा पनि त्यस्तै नचाइदिउँ भन्दा चाहिँ त्यहाँ चाहिँ हुन् स्टेजमा हामीलाई सीमित राख्ने सङ्घ खोलेर भोट्ने नोट बटुले सङ्घमा चाहिँ मात्रै हामी सीमित राख्ने त्यस कारण मित्रहरू त्यही दल दुर्भाग्यवश यसपटकको संविधान सभा प्रत भएको छ हिजो पहिलो संविधान सभामा माओवादी मधेसवादी एमाले काङ्ग्रेसभित्रका आदिवासी सभासदहरू मिलेर 417 सभासद हाम्रो पहिचानको पक्षमा थियो उनीहरूले यो बाहिर प्रकट पनि गर्न हुन्न थियो क्या पूर्ण कुमार शेरमा काङ्ग्रेसको भए पनि एउटा राम्रो कुरो उसले मलाई सिकाएको छ मुहारा हो जनजाति हो बाहुन क्षेत्रीले जस्तो सियो भएर पस्ने निस्किने बेलामा फाली भएर निस्किने मुहानाहरू फाली जस्तो गराउँछ
निस्किने बेला मलाई सिओको टुप्पो पनि निकाल्न सक्दैन भन्ने के त्यसकारण पहिचान र संहिताको मुद्दामा असाध्यै डिप्लोमेटिकली गगलै कुरा प्राप्त भइसक्थ्यो आमामा पाने भने छप्काइदिन्छु पाने भने सिधाइदिन्छु ल कसैले दिन्न हामी सबै यसको समत पक्षमा छौँ भनेर 417 सभा त हस्ताक्षर गरेर काङ्ग्रेस एमालेले बुझाइदिएपछि त अब त रोक्न सक्दैन हे साथी अब यसको एउटै उपाय यसलाई रोक्ने उपाय भनेको एउटै छ हिन्दीको उखान छ के जो मानिसलाई बाँसुरी बजाएको मन पर्दैन नि उसले बाँसुरी बजाउने मान्छेले गाला मेर्का पनि के हुन्छ यो त सङ्गीतको चाहिँ विरोधी रहेछ बाँसुरी बजाउने कि यो त यस्तो के भन्छ सङ्गीतको साधनलाई यसको अपमान गर्यो भने सबभन्दा राम्रो त्यो बाँसुरी बन्ने ठाउँ बाँस हो बाँसको याङमा आगो लगाइदिएपछि नरहेको बाँस नबजेको बाँसुरी जनजातिको अधिकार सुनिश्चित गर्ने संविधान छ भने भङ्ग गरिदिएर सिधाले नि रहेछ अनि जनजातिले के भन्यो ल तपाईँ के चाहेको भन्नुहोस् त सभासद जनजाति सभासद हामीलाई ल तिमीहरू लिम्बुवान मात्र स्वीकार गर्ने हामीले लिऊ लिम्बुवान मेचेदेऊ किराँत सुनकोसी देऊ शेर्पा सगरमाथा देऊ भन्दाखेरि त्यहाँ पनि खोजे निकाले हट कहाँ तिमीहरूको जातीय चाहिँ नाम पहिला पहिला मेची त्यसपछि लिम्बुवान सगरमाथा शेर्पा सुनकोसी किराँती भन्यो त्यो हुँदैन यही चाहिन्छ भने ल ल भयो यही हो नि त पक्का हो तर त्यो राज्यभित्र लिम्बुले 10 वर्ष मुख्यमन्त्री गर्ने कुरा भन्न पाउँदैन हुन्छ हुन्छ ल त्यो त्यो छोडिदिन्छु राजनीति अग्राधिकार छोडिदिन्छु प्राकृतिक स्रोत साधनले अग्राधिकार पनि नखोज ल त्यो पनि छोडिदिन्छु प्रजातन्त्र सबैले चाहिँ समान ढङ्गले चाहिँ प्रतिस्पर्धा गर्ने ठिकै छ भने ल जाऊ यो होइन त बटम लाइन हो ल तपाईँ जानुहोस् अब हामी त्यहाँ संविधान सभामा बैठक बोलाएर अनि के भन्छ त्यो सँगसँगै सुभाष नेमङ पनि उठ्यो ध्या पापा छ ए कमेन्ट कहिले गर्नु अनि हजुरको सहमति भयो अन्त संविधान सभा बैठक बोलाउने नि त्यो भन्ने मात्र कहाँ गर्ने हो त्यो तपाईँ यहीँ बस्नुहोस् जनजाति सभा सबै गए मधेसी सभासद सबै गए के भन्छ सुभाषलाई चाहिँ नि पार्टीको नियन्त्रणमा लगेर तिनजना साथी मिलेर संविधान सभाको विघटन घोषणा गरे किन गर्यो भने पर्सेदाजीलाई सोध्दा त आमै आमै मलाई कम तर्सायो भन्छ कसरी तर्सायो भन्दाखेरि त्यहाँ त सभासदहरू त खोर्सानीको धुलो लिएर बसेको छ अरे उसले भनेको संविधान जारी नगर्यो भने तपाईँ हामी तिनजना नेताको चाहिँ मुखमा धल्ने भनेर बसेको कालो मौसम लिएर दलले बसेको थियो मुक्तिको लागि बारुद र गोला पड्काउने प्रचण्डको डर कस्तो रहेछ हेर्नुहोस् त पत्य हुन्छ कसै यस्तो झालझेलपूर्ण कुरा त्यसकारण त्यो बेलामा त्यो संविधान हामीले प्रश्न गऱ्यौँ 417 सभासद छ किन जारी गरेन भन्दाखेरि त्यति बेला अनेस्टी राम्रो कुरा भनेको थियो संविधान भनेको कुनै अङ्क गणितीय खेलमा कुनै बहुमत अल्पमतमा होइन त्यो भनेको सहमतिको दस्तावेज हो त्यो सबैले सहमत गर्नुपर्छ त्यो दस्तावेज अनि मात्र त्यो लागू गर्न सक्छ होइन भने 47 सालको संविधानमा जस्तै तुरन्त जारी गर्यो भोलि विरोध भयो त्यसले माओवादी जन्मायो त्यसले विभिन्न जन्ने आन्दोलनहरू जन्मायो त्यसकारण सहमतिको दस्तावेज हो त्यसकारण काङ्ग्रेस र एमाले जस्तो पुरानो पार्टीको पनि सहमति बिना अङ्क गणितीय खेलमा संविधान जारी गर्यो भने यो लागू गर्न गाह्रो हुन्छ भनेर काङ्ग्रेस एमालेको सहमति लिन खोज्दाखेरि संविधानको चाहिँ नै हत्या हुन्छ कुरो त मिल्दो रहेछ नि सिंहदरबारमा सर्वोच्चमा ठुलो त्यो वायरलेसको यता हामी गडबड गर्दै हलो अड्काउँछौँ गोरु चुट्दै गर्छौँ अनि तपाईँले भन्नु पर्यो ए यसै गोरु चुरा चुट के भन्छ हलो अड्काएर गोरु चुट्न पाउँदैन त्यसो गर्यो भने हलो र गोरु दुइटै विसर्जन गरिदिन्छु भन्ने अनि सर्वोच्च अदालतले संविधान सभाको जीवनरेखा कुरो त्यति बेलासम्म सहमति हुन नहुने अनि सिद्धियो अब संविधान सभाको नयाँ गठन भएको छ दलहरूले पहिचान संहिताको बारेमा 5 वर्ष 9 अर्ब खर्च गरे संविधान लेख्ने क्रममा हामी आदिवासी जनजातिको अधिकार उत्पीडन भएको मधेसी दलितको अधिकार काट्ने कुरामा एमाले काङ्ग्रेस माओवादी 5 मिनटमा सहमति ताली चट ल फलाना आदिवासी अन्डा तो सबै सक्ने रेसोर्ट गर्ने के भन्छ बेर सक्ने 9 अर्ब खर्च गर्ने अनि हामीसँग सम्बन्धित भएको कुरामा एउटा कमामा पनि सहमति भयो एउटा कमा मैले भनेको छु नि तपाईँ हाम्रो अधिकारसँग जोडेको एउटा कमा पनि सहमति भयो हामीले आदिवासी जनजाति मात्र भन आदिवासी जनजाति स्ल्यास नराख भनेको
त्यो स्ल्यास काट्ने कि नकाट्ने विषयमा 5 वा 6 वर्ष भयो अहिलेसम्म त्यो स्ल्यास काटेको छैन। आदिवासी स्ल्यास जनजाति संविधानको नाम के राख्ने? ठुलो बहस, ठुलो बहस भयो। माओवादी के भन्ने, काङ्ग्रेस के भन्ने, अन्तिममा सबै हुई या खुसी मुद्रामा निसेपाएर पत्रकारले सोध्यो संविधानको नाम के राख्नु? संविधानको नाम हामीले सोचेको थियो, के सोच्नु भएको थियो? हामीले सोचेको थियौँ संघीय गणतन्त्र नेपालको संविधान, आज धर्मनिरपेक्ष संघीय गणतन्त्र नेपालको संविधान भनेको। ल, धर्मनिरपेक्षमा बाहुनहरूलाई रिस उठ्ला भनेर राखेन, ठिकै हो। संघीयतामा पनि बाहुन साथीहरूको आशंका छ, अहिले पनि नराख्नु भइहाल्यो। गणतन्त्रमा त हिजो हाम्रो दाहिने जहिले पनि राजतन्त्र हुन्छ भन्ने गिरिजाले पनि गणतन्त्र राजालाई छोडेर गणतन्त्र स्वीकारेको हो नि त। एमाले चाहिँ माओवादी गणतन्त्रको चाहिँ हिमाति हो। अनि त्यो संविधानको नाममा गणतन्त्र लेख्ने कुन चाहिँ शक्तिले रोक्यो? ल हेर्नु, षड्यन्त्र यहाँ छ। संविधानको नाममा गणतन्त्र भन्ने शब्द अहिलेको दोस्रो संविधान सभा पनि सम्मति हुन सकेन, गणतन्त्र नेपालको संविधान नभनिकन नेपालको संविधान मात्रै राख्यो। त्यसकारण मित्रहरू, अहिलेको संविधान सभाबाट को सन्तुलन बिग्रेको छ। काङ्ग्रेस एमालेको 2/3 मत छ, र काङ्ग्रेस एमालेको 2/3 मत भएको हुनाले पहिचान संघीयताको मुद्दा सुनिश्चित हुने सम्भावनालाई परास्त गर्दै संविधान सभा विघटन गर्ने काङ्ग्रेस एमाले हाम्रो अधिकारको मुद्दा सुनिश्चित गर्छ भन्ने सम्भावना धेरै कम छ। त्यसकारण अब हामी काङ्ग्रेस एमालेभित्र भएको जनजातिहरूलाई विनम्र अनुरोध गर्छौँ कि पहिचान संहिताको मुद्दा तपाईँ मन्त्री बन्ने, तपाईँ सभासद बन्नेसँग जोडेको विषयवस्तु होइन। समग्रमा तपाईँको पहिचान जस्तै भएका सिङ्गो आदिवासी जनजातिहरूको मुक्तिको सवाल हो। त्यसकारणले विनम्रता साथ भन्न चाहन्छु, तपाईँहरू यो मुद्दामा पार्टीलाई यथेष्ट दबाब दिनुहोस्, पार्टीबाट यो कुरा सुनिश्चित गराउनुहोस्। त्यसो गर्यो भने तपाईँहरूलाई हामी आदिवासी जनजातिहरूले ठुलो सम्मानका साथ ऐतिहासिक उसमा दस्तावेजमा तपाईँहरूको नाम स्वर्ण अक्षरले हामी अङ्कित गर्नेछौँ। होइन फेरि पनि सभासद हुने, मन्त्री हुने, केन्द्रीय कार्य समितिको नेता हुने लोभमा यो मुद्दाहरूलाई स्वार्थसँग जाने व्यापार गर्छ भने त्यस्ता सभासदहरू म यहाँबाट चेतावनी दिन चाहन्छु, भोलि कुनै दुपनी दुर्घटनामा पर्न सक्छ। आदिवासी जनजाति युवाहरू सङ्गठित भएर आएको छन्, आफ्नो पहिचान र मुक्तिको कुरालाई स्वार्थसँग व्यापार गर्ने व्यापारीलाई घाटा खुवाउन हामी तयार छौँ। कुनै पनि हालतमा त्यसलाई मुनाफा हुन दिन्नौ हामी। त्यसकारण मर्दको मलामी, पर्दाको जन्ती नपाउने स्थिति सिर्जना नगरोस्। माननीय सभासदहरू, एमाले काङ्ग्रेसका विशेष गरेर, अब म धेरै लामो कुरा गर्यौँ। हाम्रा यसपटकको चुनावको निर्वाचनलाई जसरी पहिचान संहिताको बारे भ्रम फैलाएको छ, त्यही तत्त्व मिडियाले अहिले के भनेको छ? पहिचान संहिताको मुद्दा भस्म भयो, यो धरतीमा खोला दक्षिणबाट उत्तर बग्ला, तर पहिचान संहिताको मुद्दा नेपालको राजनीतिक धरतीमा कहीँ पनि त्यो आउन सक्दैन भन्ने ढङ्गले व्याख्या गरे। अनि रिचार्ज नभएको हाम्रो मनमस्तिष्कले पनि कुरा छैन प्रतिवाद गर्ने, हो नि है? 2/3 त उसकै सभासद पुग्यो, उसले जितेको हो, अब उसले जितेको जनताले यो पहिचान र संहिताको मुद्दा छोडेकै भन्ने ठान्नु पर्यो। हो कि मत होइन? आज म तपाईँलाई तथ्याङ्क दिन चाहन्छु। सैद्धान्तिक रूपमा व्यक्ति हार्दैमा पार्टी हार्दैन, पार्टी हार्दैमा पार्टीले उठाएको मुद्दा हार्दैन, किनभने मुद्दा भनेको कुनै निर्वाचनसँग जोडेर हिँड्ने मुद्दा होइन। तपाईँले भर्खरै इन्डियाको भारतीय जनता पार्टी हेर्नुहोस्, कति वर्ष चाहिँ हारे, 4 सिट मात्रै उसले जितेका थिए। उसले उठाएका मुद्दाहरू त्यति बेला त समाप्त भएर खतम हुनुपर्ने हो नि। टेक्दै भारतीय जनता पार्टी अहिले इन्डियाको सर्वशक्तिमान पार्टी बनेको छ। काङ्ग्रेस जस्तो चाहिँ पुरानो स्थापित पार्टीले परास्त गर्दै सरकार गठन गर्न सफल भएको छ।
त्यसकारण मुद्दा व्यक्ति पार्टी हार्दैमा मुद्दा हार्दै यदि त्यो प्रश्न सही हो भने मैले दुईटा प्रतिप्रश्न गर्न चाहन्छु यही कुरा तपाईँले पनि गरे हुन्छ त्यसो भए पहिलो संविधान सभाको निर्वाचनमा एमाले तत्कालीन महासचिव माधव कुमार हालेको थियो वरिष्ठ उपाध्यक्ष वामदेव गौतम केपी ओली के भन्छ अर्को केटी र विद्या भण्डारी लगायत किशोर पोखरेल महासचिव पनि हालेको थियो त्यति बेला कांग्रेस एमाले उठाएको जनताको बहुदलले जनाबाद मुद्दा समाप्त भयो भने प्रश्न कसले गरेको थियो अहिलेकै संविधान सभामा महिलाको प्रतिनिधि 31% पुर्याउनु पर्ने पुर्याउन सकेको छैन महिलाहरू हारेको छ अब के त्यसो भए अब महिलाको मुद्दा समाप्त भयो भने लैङ्गिक समानताको अधिकार समाप्त भन्न मिल्छ व्याख्या गर्न मिल्छ मिल्दैन यो दुईटा तर्क मैले तपाईँलाई पेस गरेँ अर्को अन्तिम तर्क म त मास्टर हो के मास्टर तपाईँकै गोर्खाली सेनाका नानीहरूले पढाउने मास्टर मेरो अगाडि रिजल्ट हुने बित्तिकै एउटा आमाले नानीलाई ट्याक्कै ड्याङ पिट्यो किन पिट्नु भएको नानी हेर्नुहुन्छ सरले त रिजल्टसिजल्ट सबै बिगारेछ भने अनि के के भएछ पोहोर साल त सेकेन्ड आएको थियो यसपालि त फोर्थ आएछ भने चाहिँ ज्याङको ज्याङ्गिन अब यसो हेर्नु हो पोहोर साल सेकेन्ड आएको यसपालि फोर्थ आएको छ अनि मैले उसलाई भने पोहोर साल ऊ सेकेन्ड हुँदाखेरि उसको 800 कुल मार्क्समा मात्रै 600 छ अहिले 14 हुँदाखेरि 800 कुल मार्क्समा उसले 700 ल्याएको छ कुन चाहिँ राम्रो हो निश्चित रूपमा 14 भए पनि उसको कुल मार्क त के छ बढेको छ नि त प्रतिशत बढेको छ नि त कुरो त्यो काङ्ग्रेस र एमाले हिजो 34 सालमा काङ्ग्रेस 32% थियो उसको राज्य सत्तामा उसको कब्जा थियो एमाले 28 थियो अहिले काङ्ग्रेस र एमाले संविधान सभाको निर्वाचन जिते पनि उसको प्रतिशत काङ्ग्रेस 26 एमाले 24 झरेको छ उसको प्रख्यातको पपुलारिटीको जुन रेसियो त्यति मात्र होइन सिराहाको निर्वाचन क्षेत्र नम्बर 1 अनुमान राख्नुहोस् जनसङ्ख्या कति 45,000 45,000 जित्यो काङ्ग्रेसको जुन उम्मेदवारले जित्यो अरे 12,000 मात्रै जित्यो काङ्ग्रेससँग 12,000 मात्रै जित्यो ऊ सभासद भन्यो काङ्ग्रेसले 1 सिट जित्यो भनेर गन्यो अनि मान्छेलाई लाग्छ ए जनता पनि त्यहीसँग छ भन्छ यथार्थमा त्यो होइन 12,000 त्यसले जित्यो भने त्योसँग प्रत्यक्ष निर्वाचन के छ 1 भोटले मान्छे हार्छ 4,000 1 भोट मैले ल्याएँ मेरो प्रतिद्वन्द्वी 4,000 ल्याए भने त्यो एकै भोटले त्यो हार्छ अनि 1 भोटले चाहिँ जित्ने मैले चाहिँ नि संसारै मैले जितेँ भने मैले चाहिँ अधिनायक बादलाद लिएँ अनि त्यो 1 भोटले हार्ने चाहिँ ध्वंसात्मक चाहिँ प्रतिपक्षमा बसेर विध्वंसकारी भूमिका निर्वाह गर्ने यो निर्वाचन प्रणाली ठिक छैन भने हामीले समानुपातिको कुरा गऱ्यौँ त्यही अन्तर्गत पूर्ण समानुपातिक नभइकन जुन प्रत्यक्ष निर्वाचन प्रणालीमा सिराहाबाट निर्वाचन 1 12,000 मत लिएर 45,000 मतदाता भएको 12,000 एउटा मान्छेले जित्यो काङ्ग्रेस जित्यो हार्नेको माओवादीको निकट प्रतिद्वन्दीले 10,000 हार्ने 10,000 मोट मधेसवादीका त 6-7 चाहिँ के भन्छ प्रतिनिधि भए सिधा मधेसका जुन एरिया बेल्ट भयो 7 उम्मेदवारले 7,000, 6,000, 5,000, 3,000 सङ्घेजवाद समाजवादी पार्टीको उम्मेदवारले पनि 2-3,000 मत ल्याए जोड्नुहोस् त जित्ने 12,000 मत दिएर जितेको छ हार्ने पहिचानवादीसँग कति मत छ माओवादीको 10 अर्को पहिलो जुन सेकेन्ड हुने के भन्छ फर्स्ट हुने के भन्छ मधेसका 8, 18,000 अर्को 6, 24,000 अर्को 3, 27,000 सङ्घीय समाजवादी 3, 30,000 त त्यसको विपक्षमा छ अनि त्यो मुलाई काङ्ग्रेसको नेता भोलि मैले जितेको जिल्ला भनेर आन्दोलन गरेँ भने त्यो 30,000 र त्यो 12,000 त धुलो पिठा गर्छ त्यसकारण यो तथ्याङ्कको विश्लेषण गलत जङ्गले भएको छ यो कुरा पनि तपाईँले बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु अब म अन्तमा सङ्घीय समाजवादी पार्टी के भएको त अङ्काजी हारेको कि जितेको भन्दाखेरि हाम्रै सङ्घीय समाजवादी कार्यकर्ता पनि कागले कान लग्यो भने एमाले काङ्ग्रेस भन्ने अनि आफ्नो कानलाई नछामिकन त्यो काग मेरो कान लाने काग म समात्छु भनेर दौडिरहेछ के कुरा बुझ्नु पर्यो भने सङ्घीय समाजवादी पार्टी यो गठन भएकोदेखि कहिले पराजयको परिणाम होइन हामीले विजय हासिल गरेको छ मैले अघि एउटा 5 कदमको उदाहरण दिएँ भने अब निर्वाचनको म भन्न चाहन्छु सङ्घीय समाजवादी पार्टीसँग के थियो के पनि थियो एकछिन है त्यो बिचमा हल्ला कम्ती गरिदिनु होला 122 दल जसले संविधान सभाको जुन निर्वाचनमा भाग लिए त्यसमध्येमा मात्र 30 दल उत्तीर्ण भए
122 भित्र विद्यार्थी भित्र 30 उत्तीर्ण हुने अनि त्यो उत्तीर्ण हुने भित्र संघीय समाजवादी पार्टी जेले परेपछि त्यो चाहिँ पराजय हो कि विजय हो ल भन्नुस् के हो भन्नु सबैलेका आवाजमा त्यो भनेको विजय एक दुई त्यो 30 दल भित्र हामी 11 स्थानमा छौ हामी भन्दा अगाडि खोलेका पार्टी हामी भन्दा पछाडी 18-19 स्थानमा छन् त्यो विजय हो कि पराजय हो विजय नम्बर 2 हिजो हामीसँग कार्यकर्ता मात्रै 19-20 हजार थियो होला अहिले हामीसँग कार्यकर्ता 30-40 हजारको हाराहारीमा कार्यकर्ता 1,28,000 नेपाली जनता हाम्रो साथमा छ हिजो हामी शून्यबाट आएको हामीसँग अहिले 1,28,000 जनता छ त्यो पराजयको विजय त्यो विजय नम्बर 3 अब अर्को विजय सुन्नुहुन्छ हामीसँग हिजो एउटा सभासद थिएन अहिले हामीसँग 5 जना सभासद छ 5 जना अनि काङ्ग्रेस एमालेमा 100-150 हुँदा पनि त्यहाँ चाहिँ समावेशी भएन भने गुनासो छ हाम्रो 5 जनामा कसरी मिलाएर पठाएका छौँ आदिवासीबाट अशोक राई खसारेबाट राधा तिमल सिन्हा मुस्लिम केर मधिसेबाट उर्मिला शाह मुस्लिमबाट कासिम अली सिद्दिकी दलितबाट डिबी नेपाल समुदायगत समावेशी भएको छैन भयो त्यसैमा क्षेत्रीय सन्तुलन नै मिलायो पूर्वबाट अशोक राई मध्यबाट राधा तिमल सिन्हा सुदूरबाट डिबी नेपाली सुदूरपश्चिमबाट कासिम अली सिद्दिकी र तराईबाट चाहिँ उर्मिला शाहले ल्याए समावेशी भएको भएन क्षेत्रीय रूपमा भयो लैङ्गिक रूपमा 2 पुरुष 3 महिला समावेशी भएको भएन कस्तो अद्भुत हामीसँग चमत्कार रहेछ 5 जनाभित्र क्षेत्रीय लैङ्गिक र समुदायको सन्तुलन यो विजयको पराजय हो विजय नम्बर 4 अब हामीले भनेको छौँ हामी 4 जना होस् संख्यामा हामी कम छौँ तर संविधान सभाभित्र पहिचान र संघीयताको पक्षधरहरूसँग मोर्चाबन्दी गर्दै पहिचान र संघीयता संविधान गर्न काङ्ग्रेस र एमाले जस्तो यथास्थितिवादीलाई घुँडा टेकाएर छोड्छौँ भनेर हामी अगाडि गएर संघीय गणतान्त्रिक मोर्चा गठन सफल भएको छौँ यो सफल कि विफल यो विजय नम्बर 5 सडकमा पनि नेपालमा आमूल परिवर्तन राजनीतिक परिवर्तन सडक सङ्घर्षबाट भएको छ संविधानले त त्यसलाई सशक्तगत गर्ने प्रक्रिया मिलाउन मात्रै हो 7 सालको क्रान्ति सडकबाट भएको हो 17 साल र 19 सालको क्रान्ति सडकबाट भएको हो 47 सालको क्रान्ति सडकबाट भएको हो 62 जसको जनयुद्ध के आन्दोलन सडक सङ्घर्षबाट भएको 10 वर्ष जनयुद्ध सडक सङ्घर्षबाट भएको राजतन्त्र सडक सङ्घर्षबाट फालिएको राणा सडक सङ्घर्षबाट फालिएको निरङ्कुश पञ्चायत सडक सङ्घर्षबाट फालिएको सडक सङ्घर्षले ल्याएको परिवर्तनलाई संस्थागत गर्ने मात्र एउटा माध्यम संविधान सभा हो त्यसकारण हामीले भन्यौँ काङ्ग्रेस एमाले जस्तो पश्चगामी प्रतिक्रियावादी 47 सालको संविधान बिउदाउने राजा राजे बेबी किङ र संस्कृति राजाको रूपमा ल्याउने खालको षड्यन्त्रका ताना बुना भनेको बेला हामी त्यो सडक सङ्घर्षबाट आँधी बेरी सिर्जना गरेर आम नेपाली जनतालाई पहिचान र संघीयताको पक्षमा उभ्याउन आज हामी विदेश र देशको भ्रमणमा हामी जुटेको छौँ यो हाम्रो अर्को अन्तिम विजय हो मित्रहरू अनि कान त ठिक ठाउँमा रहेछ नि त एउटा मात्र कान होइन 5-5-6-6 वटा कान पनि ठिक ठाउँमा रहेछ अनि संघीय समाजवादी पार्टी हार्यो भने टाउको हल्लाउने कसैले अब भन्यो भने खबरदार हामीसँग 5 वटा विजय छ भने देखाउनु पर्ने अब त त्यसकारण मित्रहरू हामी हारेका छैनौँ हामी जितेका छौँ हाम्रा नेताहरू एमाले काङ्ग्रेसको सभासद जो त 5 करोड माग्नेमा लागेको छ हामीले निर्देशन दिएका छ हाम्रो सभासदलाई संविधान जारी नभएसम्म तिम्रो कार्यक्षेत्र कार्याधिकार भनेको संविधान निर्माण हो पहिचान संघीयता संविधान जारी गर्ने तिम्रो एकमात्र कार्यदेश कार्य थियो योभन्दा तिमी दाङमा जान पाउँदैन भने हामीले निर्देशन दिएका छौँ पार्टीको नियन्त्रणमा राख्न हामीले सल्लाहकार समिति गठन गरेका छौँ हाम्रो सभासदले के अद्भुत चमत्कार गरे ककस गठन गर्नेमा हामीले अधिकतम पहल गरेर त्यो सफल हुन आँटिराखेको छ एकदम अनावश्यक चाहिँ दलका नेताहरूको चाहिँ के भन्छ भत्ता राजाले गाडी दिनको लागि अनावश्यक समिति गठन नगर्ने संविधान निर्माणको लागि आवश्यक समिति मात्र गठन गर्ने कुरा हामीले उठाएका छौँ संविधान निर्माण नभएसम्म स्थानीय चुनाव गर्ने कुरामा हामीले विरोध गरेका छौँ काठमाडौँ नेवारहरूको पहिचान थोलालाई मेट्रो सिटी बनाउने यो पहिचान विरोधी अभियानको पनि हामीले विरोध गरेका छौँ 5-5 करोड पैसा लिने उपभोक्ता समिति गठन नगरेर बान्धको नाउँमा श्रीमतीको नाउँमा छोराको नाउँमा उपभोक्ता समिति गठन गरेर
भ्रष्टाचार को नियति बोकेको एमाले कांग्रेसको त्यो मुद्दालाई हामीले समाप्त पार्दै अहिलेलाई एक करोडमा हामी सहमतिमा आएको छौँ। त्यसकारण संघीय समाजवादी पार्टी संसदभित्र सडकमा आम नेपाली जनताको बीचमा हामी अगाडि बढेका छौँ। निर्वाचन हामीले सोचेको जस्तो परिणाम हामीले हासिल गर्न सकेनौँ। त्यसका हाम्रा तीन कारण छन्। हामी आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने अर्काको जुम्रो देख्ने कुरा होइन, हामी गर्दैन। हामीले स्पष्ट भनेको छौँ, पहिलो हामी हारेको मूल कारण के हो भन्दाखेरि हाम्रो पार्टीको संगठनहरू जिल्लासम्म पुग्यो तर क्षेत्रमा पुग्न सकेन, इलाकामा पुग्न सकेन, वडा गाउँ तहमा संगठन निर्माण गर्दै हाम्रो आन्तरिक संगठन कमजोरी हामी चुनाव हार्यौँ। दोस्रो मूल कारण नीतिका धाँधली चुनाव भयो, जङ्गलमा मतपेटिका भेट्नु, च्यातेको जलाएको मतपत्रहरू यतात्र भेट्नु। मेरो निर्वाचन क्षेत्रमा त ग्वाङभित्र चाहिँ चार आनाको औँठी भेट्यो, चार आनाको मूल्य कति? कम्ती भने 25-30 हजार पर्छ। त्यो भित्र औँठी कसरी खस्यो? ठुलो प्रश्न उठेको छ। हामीले भन्यौँ, तपाईँले भ्रम नगर्नुहोस्, सङ्घीय समाजवादी पार्टीले भनेको छ मङ्सिर चुनाव कहिले भयो, कुन कति भएको? मङ्सिर 4 गते, 4 गते बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म त्यो ढङमा खसेको मत सक्कली मत हो, जनताले दिएको मत हो। त्यहाँ हाम्रो विवाद छैन। हाम्रो विवाद के? त्यो मत पेटिका बन्द गरेपछि त्यो उम्मेदवारको प्रतिनिधिको रोहोभरमा, त्यसपछि जनपद प्रहरीको रोहोभरमा, शस्त्र प्रहरीको रोहोभरमा, अनि सेना त उसले के भन्थ्यो, कदम कदाजी हाम्रो यहाँ मोक्तानजीको पार्टीले डिस्टर्ब गर्यो भने तर्सामा यसो बन्दुक देखाउने सेना वरिपरि राखिदिन्छु भनेको थियो। भयो के? ब्यालेटको बक्सको वरिपरि बन्दुक बोकेको सेना, त्यसपछि सशस्त्र सेना, अनि त्यसपछि जनपद प्रहरी, दलको उम्मेदवारको कार्यकर्ताहरू त आइस भने गोली ठोक्दिन्छ साले, चुनाउँछस् ब्यालेट बक्सलाई। 8-8 घन्टा 9-9 घन्टा सेनाको क्याम्पमा राखियो, झरेको मतभन्दा बढी मत देखायो। त्यस कारणले धाँधली भयो, धाँधली भयो। अङ्काजीको पार्टी अथवा सङ्घीय समाजवादी पार्टी हारेकोले धाँधली भयो, हारुवा गोरुको छेरुवा दाउ भनेर भन्ने पनि गरेको छ। यो मैले मात्र भनेको छैन, सिरहामा प्रचण्डसँग हार्ने एमालेको जिल्ला अध्यक्षले भनेको छ कि मेरो पार्टीले निर्वाचनमा धाँधली गर्यो भनेर उसले चाहिँ अन्तर्वार्ता दिएको छ। लुङजुङमा चुनाव हार्ने पृथ्वी सुब्बा आदित्यजी।
र विशिष्ट अतिथिज्यूहरू त्यसैगरी हाम्रो यो कार्यक्रममा आज उपस्थित भएर शोभा बढाइदिनु भएका विभिन्न संगठनका अध्यक्षज्यूहरू प्रतिनिधिज्यूहरू राजनीतिक संगठनका प्रतिनिधिज्यूहरू र हाम्रा क्षेत्रीय कमिटीका अध्यक्षज्यूहरू र आजसम्म यहाँसम्म यो कार्यक्रम सफल बनाउनको दिनसम्म संस्थापक सदस्यहरूमा बसेर विभिन्न क्षेत्रीय कमिटीहरूमा काम गर्नुभएका विभिन्न तहमा र तबकामा बसेर सहयोग गरिरहनुभएका सबै सदस्यज्यूहरू र केन्द्रीय कमिटीको विभिन्न तह र तबकामा बसेर यहाँसम्म यो सङ्गठनलाई ल्याइ पुर्याउनु हुने सबै तह तबकाका समितिका सदस्यज्यूहरूप्रति संघीय समाजवादी पार्टी ने पना संघीय समाजवादी पार्टी ने पना भाषा धर्म वर्ग लिंग क्षेत्र को भाषा धर्म वर्ग लिंग क्षेत्र को समावेशी पहचान होके भाटिया समावेशी पहचान होके भाटिया पार्टी ने बना संघीय समाजवादी पार्टी ने बना पहाड़ी मधेशी जोड़ने जातीय संस्कृति विभिन्नता मान्ने हिमाली पहाड़ी मधेशी जोड़ने जातीय संस्कृति विभिन्नता मान्ने नया शक्ति गर्मियों ने पालमा नया शक्ति गर्मियों पार्टी ने बना संघीय समाजवादी पार्टी ने बना।